रामानुजस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये बाधूलाभिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितम् श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभागं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारान्निधिम् भूतैर्महद्भिर्ययिमा पुरो विभो निर्मायस्येते यदमुषु पूरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टा भगवान् वचंसि मे दिशन्तु मे देव सदा तुदीया दयातरङ्गानुचरा कटाक्षाः श्रोत्रेषु पुंसाममृतां क्षरन्तीं सरस्वतीं संस्कृतकामधेनुम् प्रह्लादनारदपराशरपुण्डरीक व्यासाम्बरीशशुकशौनकभीष्मदार्ढ्यां रुक्मङ्गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीकृष्णचन्द्र भगवान् को श्री पुराण पुरुषोत्तम भगवान को वैदिक सनातन धर्म को जय जय श्रीमन्नारायण। गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय। पुरुषोत्तम भगवान का पावन चरित्र अंतर्गत ही जो हमें दृढ़ राजा का पूर्व चरित्र श्रवण कर रहे थे। भगवान ले उनको पूर्व जन्म को अवस्था में के भन्नु भयो हरिले प्रकट भएर भन्ने कुरालाई वाल्मीकि मुनि सुनाउँदै हुनुहुन्थ्यो। सुतजी महाराज सौनकादि ऋषिहरूलाई पनि यही प्रसंग श्रवण गराउँदै हुनुहुन्छ। सुतजी भन्छ इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विनः प्रणयन निवसदवाच नारदो मुनिसत्तम। मुनिहरूमा श्रेष्ठ देवर्षि नारदजी महाराजले भगवानलाई प्रेरणा प्रदान गर्दै प्रेरणा जगाउँदै यस्तै भन्दै गर्नुभएका प्राचीन मुनि वाल्मीकि मुनिले जो सुनाउँदै हुनुहुन्थ्यो त्यो कुरालाई सुनाउँदै हुनुहुन्छ। किमगोचो तरम ब्रह्मन सुदेव तपस्याका निधि सुदेव ब्राह्मणलाई के भन्नुभयो? प्रसन्न भगवान विष्णु तन्मे ब्रूहि तपोनिधि। प्रसन्न भएका भगवान विष्णुले के भन्नुभयो? नारायण भगवानले भन्नुभयो कि इत्थमा वेदितो विष्णु सुदेव महात्मना। सुदेव महात्माले हिजो निवेदन गरेका थिए कि प्रभु
अस्ति 4000 वर्षसम्म तपस्या गर्दाखेरि प्रत्यक्ष दर्शन दिइबक्सने हजुर नै भइबक्सिन्छ। त्यति बेला हजुरले अत्यन्त वज्रको जस्तो कठोर बाणी बोलेर मैले त्यत्रो विलाप गर्दाखेरि पनि एउटा पुत्र दिनु भएन। आज त्यही पुत्र गरुडजीद्वारा प्राप्त भएको, परन्तु आयु समाप्त भइसकेकोलाई हजुरले यसको आयुलाई पनि 12000 वर्षको वृद्धि गरिदिएर यस्तो सुन्दर वचन हजुरले बोलिबक्सिँदैछ। यो कारण के हो मैले बुझ्न सकिनँ। प्रीत्याहम प्रणयन वाचा भगवान भक्तवत्सल भगवान आफ्नो भक्त पुरुषोत्तम मासको परम भक्त ती सुदेव ब्राह्मणलाई यस्तो प्रकारले मिठो वचन बोल्दै हुनुहुन्छ। हरिले भन्नुभयो द्विजराज कृतम यते नैतत् अन्य करिष्यति। हे द्विजराज, जो तपाईँले गर्नुभयो नि त्यो अरूले गर्न सक्दैन। त्यसैले अरूका हातबाट त्यो सम्भव छैन। यो सफलता तपाईँको त्यस कारणले भयो। न तद् व्यक्ति भवान नूनम येन हम तुष्टि मार्तवान। त्यो कुरालाई तपाईँ जान्नुहुन्न। निश्चय रूपमा तपाईँले म कसरी खुसी भएँ, मलाई खुसी गर्ने उपाय के रहेछ भन्ने तिमीले बुझ्न सक्दैनौ। जेद्वारा म खुसी भएँ त्यो कुरा म तिमीलाई सुनाउँदैछु। ल है सुन राम्रोसँग। म कसरी खुसी भएँ त अस्ति म तिमीले 4000 वर्ष तपस्या गर्दा पनि खुसी भएन, तर आज तिमीले यस्तो 1 महिनाको लागि मात्रै तिमीले उपासना गरेर आफ्नो छोरोको बारेमा यसरी रोएर कराएर अज्ञातमा पनि तिम्रो उपासना के भयो त्यसको रहस्य तिमीले बुझेको छैनौ। के भयो तिमीलाई भन्दाखेरि अयम मम प्रियो मास प्रियात पुरुषोत्तम। यो जो 1 महिना तिमीले बितायो नि छोराको लासलाई आफ्नो काखमा राखेर रोएर, यो 1 महिना मेरो प्यारो महिना हो भन्नुभयो। भगवानको प्रिय जो छ, भगवानका प्रियका लागि आराधना गर्नु। भगवानको आराधना भन्दा नि भगवानलाई प्रियतम हुन्छ। त्यसैले त शिवजीले पार्वतीलाई आराधना सिकाउँदाखेरि पनि भन्नुभयो नि, सबैभन्दा ठुलो आराधना गर्न चाहन्छु प्रभु, सिकाउनुहोस् न मलाई के हो सबभन्दा ठुलो आराधना भनेर सोद्धाखेरि भगवान विष्णुको आराधना गर भन्नु। आराधनानाम सर्वेषां विष्णु आराधनम परम भन्नु हो। त्योभन्दा ठुलो छैन अरू, त्यही हो सबभन्दा महान भन्दाखेरि त्योभन्दा ठुलो खोजेकी हो भन्दाखेरि त्योभन्दा ठुलो सबैभन्दा ठुलो खोजेकी हो। त्यसो हो भनेदेखि तस्मात् परतरम देवी तदीयानां समर्जनम। यदि त्योभन्दा पनि ठुलो आराधना तिमी चाहन्छौ भनेदेखि तदीयानां समर्जनम अर्थात् भगवान विष्णुका प्यारा जो छन् उनको आराधना गर। त्यो चाहिँ भगवान विष्णुका लागि अति प्यारो हुन्छ। भगवान विष्णुका प्यारा भक्तहरू जो छन् उनको आराधना चाहिँ भगवानको आराधना भन्दा ठुलो हुन्छ भनेर त्यो दिनदेखि माता पार्वतीले निरन्तर वैष्णवजनहरूको सेवा गर्न लाग्नुभएको थियो। त्यो आराधना तिम्रा हातबाट भयो। मेरो प्यारो महिना यो पुरुषोत्तम मास अज्ञात रूपमा भए पनि तिम्रा हातबाट सेवित भयो। मलमासे धिके मासे समाखे पुरुषोत्तमे। मलमास अधिक मास अथवा पुरुषोत्तम मास कहलाउने वाला यो महिना जो छ, असो अन्तर पापानी भस्मीकृत द्विजोत्तम। यसले तिम्रो के गरिदियो त भन्दाखेरि अन्तर्भूत सम्पूर्ण पापहरूलाई भस्म बनाइदियो, खरानी बनाइदियो। केही रहेन तिम्रो भित्र, पाप नाम गरेको चिजै रहे। तदीयजनहरूको आराधना भनेको त्यति ठुलो आराधना भन्नुहुन्छ भगवानले। तदीयजनको आराधना, त्यो आराधना चाहिँ भगवानको लागि अति प्रिय। सूर्ययानम समारुह्य वैकुण्ठम याति मानव। जुन यो आराधनाले यो त तिमीले के पायौ र अहिले त केही पनि फल पुरै त तिमीले देख्नै पाएका छैनौ। यसको फल त कति हो त भन्दाखेरि यानम आरोह्य वैकुण्ठम याति मानव। यानमा चढेर दिव्य भगवानको दिव्य विमानमा चढेर वैकुण्ठको यात्रा गर्दछ। त्यसले त त्यति ठुलो यो महिना, त्यति ठुलो आदर हो यो महिनाको भने। मास मात्रम निराहार अकाल जलदागमात। 1 महिनासम्म तिम्रो निराहार भयो र अकालमा वर्षा भएको एक मासिक रूपमा लगातार अविरल रूपमा भएको यो वर्षाको कारणले तिमीले खान पिउन इत्यादिहरू केही पनि गरेनौ। त्रिंशु कालेषु ते स्नानम। नुहाउने शुद्धि त तिमीलाई थिएन, तर पनि 3 काल वर्षा लगातार भइरहेको थियो। बाहिर नाङ्गै जमिनमा तिमी बसेका थियौ, घर पनि गएनौ, वनमा पनि गएनौ। त्यस बेलामा तिम्रो 3 काल सन्ध्या, बिहान स्नान गर्नु, मध्याह्नमा स्नान गर्नु, व्रतीहरूले सन्ध्याकालमा पनि स्नान गर्नु, 3 कालमा भगवानको आराधना गर्नु भन्ने यस्तो नियम हुन्छ। त्यो नियम तिम्रो अटोमेटिक रूपमा भयो। वर्षा भइरहेको थियो, जल स्नान पनि 3 कालमा त्यसरी भयो। त्रिंशु कालेषु स्नानम सञ्जाता। प्रतिवासरम, प्रत्येक बारमा प्रत्येक दिन तिम्रो स्नान भयो। प्रतिदिन 1 दिन पनि पुरै महिनाभरि 3 काल सन्ध्या भयो, स्नान भयो। अभ्र स्नानम तया लब्धम मास मात्रम तपोधम। यो त ठुलो सौभाग्य हो। त्यहाँ माथि पनि कुनै नदी तलाउ इत्यादि होइन, माथिबाट वर्षा भइरहेको अमृतको जलमा अभ्रमा मेघले स्वतः सहस्रधाराद्वारा तिम्रो निरन्तर स्नान पनि भयो। निरन्तर त्यस्तो प्रकारको स्नान। उपवास त्यही जाँदा तिम्रो उपवास पनि भयो सँगसँगै होइन। त्यस हुनाले अखण्ड रूपमा उपवास भयो। कहिले पनि अखण्ड रूपमा खण्डितै भएन त्यो उपवास। के अर्को चिज सोच्दै सोचेनौ तिमीले, अर्को चिज तिम्रो मनमै आउँदै आएन केही पनि। जस्तो व्रत गरेका हुन्छन् मान्छेहरूले अनेक अनेक आफ्नो पेसाको बारेमा, व्यवसायको बारेमा, आफ्नो जीवनको बारेमा, दुनियाँ शत्रु मित्रका बारेमा अरू चिजहरू दुनियाँ के मनमा मन अति चञ्चल छ, यो जति गरे पनि मान्दैन, सोचिहाल्छ, के सोचे हुन्छ।
धेरै सोचेको हुन्छ यता भगवानको लागि भनेर व्रत गरेको हुन्छ, तर एकहोरो रूपमा एकाग्र चित्त भएर भगवानमा मात्रै मन लागिरहेको हुँदैन। तर तिम्रो चाहिँ कहीँ मन जाँदै गएर एकहोरो भएर गइरहेको थियो चित्त पनि। शोक सागर मग्नस्य पुरुषोत्तम सेवनम, शोक सागरले डुबेको, शोक सागरमा डुबेको अवस्थामा भए पनि पुरुषोत्तम मासको सेवन भयो। अजानतोपि सम्झाता चेतना रहित स्थिति, चेतना रहित भएर पनि, होस नभएर पनि, गर्छु भनेर नगरे तापनि विष खाइसकेपछि नजानेर खाए पनि मारिहाल्छ, जानेर खाए पनि मारिहाल्छ। विष त्यस्तो हो, अग्निले जानेर पनि हात लगाए पोलिहाल्छ, नजानेर हात हाले पनि पोलिहाल्छ। त्यो सम्बन्धले मात्रै त्यो कार्य गर्नेवाला यी वस्तुहरू हुन्। त्यसो हुनाले यी उपवासहरू, राम्रो सुकर्महरू, सत्कर्महरू जे छन् अज्ञातमा पनि गरिएका छन् भनेदेखि तिनीहरूले फल अवश्य पनि दिन्छन्, होइन। तदीय साधनास्तस्य प्रमाणम क करिसके, त्यो साधनाको कति ठुलो साधना हो त्यो 1 महिनासम्मको लगातार, त्यसको प्रमाणै हुन सक्दैन कति ठुलो छ। एकता साधना नेव वेदोक्तान्त यानि भई, संसारमा वेद हो सबैभन्दा पहिला धर्मको लागि। त्यो वेदमा जति धर्मका साधनाहरू बताएको छ ती जम्मै साधनाहरूलाई तराजुको एकातिर राख्नु र 1 महिनाको पुरुषोत्तम महिनाको व्रत गरेको एकातिर राख्ने हो भने यो पुरुषोत्तम मास जहिले पनि अधिक हुन्छ अथवा महान हुन्छ। त्यसो हुनाले तस्मात् भूमिस्थैर लोकै पूज्यन्ते पुरुषोत्तम, त्यस कारणले यो भूमिस्थै पुरुषै भन्नुहुन्छ, पृथ्वीमा भएका मान्छेहरूलाई। हुन त पुरुषोत्तम मास सर्वत्र छ, भगवान भन्नुहुन्छ सबैतिर पुरुषोत्तम मासको आदर हुन्छ। तर पनि पृथ्वीमा मानव जीवन प्राप्त गरेर यसरी आएका जो मानवहरू छन् यिनीहरू भाग्यशाली हुन्। यिनले यदि गर्न पाए भनेदेखि यहाँको साधना छिटो, यो उर्वर भूमि हो, यहाँ बढी उब्जिन्छ अरे क्या। त्यो पुरुषोत्तम मासको व्रत इत्यादिहरू, भगवानको आराधना आदि जति छ यो पृथ्वीमा बढी फल्छ। स्वर्गे सत्येज कैलासे वैकुण्ठे नास्ति इन्द्रस अत पिबन्तु सद्भाग्या मामा मञ्चतु करेचित, यो छुट्ला है, कहिले नछुटाओ। यो पृथ्वीका भाग्यशाली मानवहरूका लागि मात्रै बढी उर्वर छ, बढी फल दिनेवाला छ। त्यसकारणले मानव जीवनको उत्तम उपादेयतालाई चाहिँ सार्थक बनाऊ भन्नुहुन्छ। तस्मात् पुरुषोत्तम मास त सर्वत्र छ छन् त, कहीँ पनि पुरुषोत्तम महिनाको आदर नभएको त होइन, तर पनि पृथ्वीका व्यक्तिहरूका लागि बढी महत्त्वपूर्ण छ। तथापि पृथ्वी लोके पूजिता सकलो भवेत, सम्पूर्ण हुन्छ अरे पृथ्वी लोकमा पूजा गरिएको चाहिँ यो अब सबैभन्दा महान हुन्छ। त्यसो हुनाले बुद्धिमान जनहरू तस्मात् सर्वात्मना बच्छ भगवान् धन्योस्ति साम्प्रतम, त्यस कारणले तिमीले सम्पूर्ण रूपमा यसरी गरेको हुनाले तिमी धन्य छौ। जसले गर्न पाउँदछन् तिनीहरू धन्य छन्। पुरुषोत्तम मासको यो आराधना जसले गर्न पाउँदछन् तिनै वास्तवमा धन्य छन्। यदस्मि तप्तवानुग्रहम तप परमधारणम, यही कारण तिमीले पहिले योभन्दा पनि कठोर यतिले 4000 वर्षको अन्न आहार इत्यादिहरू त्यागेर तपस्या त गर्यौ, परन्तु त्यो पनि यो 1 महिनाको आराधनाको बराबरी भएन। त्यति 4000 वर्षको तपस्या तिम्रो पनि यो 1 महिनाको आराधना बराबरी भएन। मानुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादि रहिता दरिद्रा जन्म जन्मनी भन्नु, मनुष्य जन्म प्राप्त गरेका छन्। श्री पुरुषोत्तम महिना 3-3 वर्षमा आइरहन्छ, तर पनि पुरुषोत्तम मासलाई अनादर गरेर अपहेलना गरेर यसको समादर गर्न सक्दैनन्। यसमा गर्नुपर्ने स्नान दान आदिहरूले रहित भएर यदि कोही व्यक्ति त्यो महिना त्यसै बिताउँछ भने दरिद्रा जन्म जन्मने, प्रति जन्म तिनीहरू दरिद्रै भएर जन्मिन्छन्। जतिपल्ट जन्मियो भने पनि तिनीहरू कहिल्यै पनि भगवानका श्रीले कहिल्यै पनि सम्पन्न हुन सक्दैनन्, अर्थात् सम्पत्तिले तिनीहरूलाई कहिल्यै साथ दिँदैन। तस्मात् सर्वात्मना योगै सेवते पुरुषोत्तम, त्यस कारणले बुद्धिमान व्यक्तिहरूले आफ्नो सौभाग्यलाई वृद्धि गर्नका निमित्त, आफ्नो धन सम्पदालाई वृद्धि गर्नका निमित्त पनि यो पुरुषोत्तम मासको प्रेमपूर्वक हर्ष उल्लासपूर्वक गर्न पाएका छौँ। हाम्रो यो सौभाग्य धन मैले पाएँ, भवितव्यता पनि मिल्यो भनेर यसरी गर्नुपर्छ। समय बल्लभताम याति धन्यो भाग्ययुतो नर, त्यो व्यक्ति नै मेरो बल्लभ माने अति प्यारो हुन्छ अरे, अति प्यारो बन्दछ र धन्य पनि हुन्छ र महाभाग्यमानी बन्ने पनि त्यसले सौभाग्य पाउँछ। आफ्नो दुर्भाग्यलाई सौभाग्यमा बदल्ने यो एउटा अवसर हो। भगवान नारायण एवं मुक्त हरि शीघ्र जगाम जगदीश्वर यति भनेर तिनलाई सुदेव ब्राह्मणलाई सम्झाएर जगदीश्वर भगवान जानुभयो। गरुडमा चढेर भगवान वैकुण्ठमा जानुभयो। वैकुण्ठमा गएपछि शपथनिकम सुदेव वस्तु, सुदेव पनि आफ्नो शपथनिक आफ्नो हर्षले युक्त भएर मृत्युस्थितम सुखम दृष्ट, मरेर उठेको आफ्नो छोरो सुखलाई चाहिँ देखेर पुरुषोत्तम भगवानको सेवाको प्रताप फल प्रत्यक्ष आफूले प्राप्त गरेर देखेर अजानको ममैवासित पुरुषोत्तम सेवनम, अन्जानमा मैले गर्दा त यस्तो फल प्राप्त भयो, यति खुसी हुनुभयो भगवान। जसले जानिकन हर्षपूर्वक मैले त गर्नु पर्यो, मेरो कर्तव्य, यो सौभाग्य मेरो लागि आयो भनेर जो खुसीले गर्छन् ती भाग्यमानीलाई के फल दिनु होला त भगवानले। यही हो भगवानको विचित्र। उतना जस्तै विष पिलाउने वाले राक्षसीलाई त आमालाई दिने गति प्रदान गरिदिनुहुन्छ भगवान रिझ्नुभयो भनेदेखि, उनको यदि सुल्टो कर्म भइदियो त्यो भनेदेखि, त्यस प्रकारले होइन समर्पण जहाँ गर्नुपर्दछ त्यहाँ गरियो भनेदेखि
त्यो चाहिँ भगवानको लागि प्रसन्नताको कारण बन्दछ। जसले अज्ञातमा गर्दा त यस्तो फल भगवानले प्रत्यक्ष दिनु भने जुन भाग्यमानी पुरुषहरूले जानी जानेको यो पुरुषोत्तम भगवानको समयमा नित्य उठेका छन्, नित्य नैमित्तिक कर्म गरेका छन्, दान स्नान आदिहरू गरेका छन् होइन, भगवानको आराधना तदीय आराधना इत्यादिहरू गरिरहेका छन्, ती भाग्यमानीहरूसँग भगवान कति खुसी हुनुहोला, भगवानले तिनीहरूलाई के नदिनु होला, के चाहिँ नपाउलान् तिनीहरूले भन्नुहुन्छ। हो एतादृशम मासो नैव दृष्टम कदाचन, यस्तो पवित्र महिना त मैले अरू कुनै पनि देखिनँ, कुनै महिनाको पनि यस्तो फल छैन। 12 महिनाहरू छन् वर्षमा, प्रतिवर्षमा, तर प्रतिवर्षका 12 महिनाले यो फल दिँदैनन्। इत्येवं विस्मिता विस्मयावेशता समासा समपूजे, त्यो महिनाको बडा आदरपूर्वक अब बुझेर पूजा गर्नुभयो, अन्तिममा बुझेर भगवानले दर्शन दिएपछि अनि पूजा गर्नु। तेन पुत्रेण ममोदे सपत्नीकम द्विजोत्तम पत्नीसहितका तिनीहरू यसरी आनन्दित भए। पितरम नन्दयामासा सुखदेवोपि सत्कृतै, सुखदेवले पनि आफ्ना पितामाताहरूलाई बडा आनन्द दियो होइन, जो आनन्द उनीहरूले चाहेका थिए, हजारौँ वर्ष तपस्या गरेर त्यही उनले प्राप्त गरे। स्तुवन मासम त विष्णु त पूजयामा साधन, दुइटैको पूजा गर। भगवत भागवत आराधना भन्छ, भगवत आराधना भागवत आराधना भन्छ। यो तदीय आराधना भनेको कस्तो हुन्छ भने भगवानको साथसाथमा भक्तहरूको पनि आराधना, भक्त भागवतहरूको आराधना भगवानको साथमा, त्यसैले यसलाई तदीय आराधना भनिन्छ। कर्म मार्ग स्पृहम त्यक्त्वा भक्ति मार्गैका सुस्पृह, अब कर्म मार्गलाई पनि छोडेर भक्ति मार्गमा यस प्रकारले लाग्नुभयो। सर्व दुःखापहम मासुम वरिष्ठम पुरुषोत्तम, सबै प्रकारका दुःखलाई नष्ट गर्नेवाला सबै महिनाभन्दा वरिष्ठ पुरुषोत्तम मासको उनी भक्त बने। के गरे त पुरुषोत्तम मासमा के जे गर्नु हुँदैन भनेर अहिले अफवाह फैलाएको हुन्छ पुरुषोत्तम मासमा, त्यो उनले निरन्तर चलाए, किनकि प्रत्यक्ष फल प्राप्त गरेको हुनाले। जप गरे, होम गरे होइन, अरू पनि अनेक प्रकारले हवन आदिहरू गरे, नित्य सबै चिजहरू गर्न लागे। भुक्ताथ विषयान सर्वान, यही कारणले संसारका सम्पूर्ण विषय आफ्नो इच्छा गरे अनुसारका भोग गरेर सहस्राब्द अहर्निशम 1000 वर्षसम्मको आयु पनि प्राप्त गरे। त्यति वर्षसम्म यो पृथ्वीमा आनन्द उनले जे आफ्नो इच्छा अनुसारको यथेष्ट भोगहरू भोगे। जगाम परमम लोकम सपत्नीको द्विजोत्तम, त्यस पछाडि अन्तिममा सपत्नी पति पत्नी दुवै दिव्य विमानमा चढेर भगवानको दिव्य लोकलाई पनि उनीहरूले प्राप्त गरे। योगे नापि सुदुष्प्रापम याजकानाम तो तत्कुतः, योगेन भनेको यस्तै योग पर्यो, संयोग परेर गरिएको महिना हो यो। कुनै गर्न श्रद्धाले भक्तिले जानेर यसको महिमा बुझेर गरेको होइन र पनि यस्तो फल प्राप्त गरे। यत्र गत्वा नसोचन्ति वसन्तो हरिसन्निधो, निरन्तर हरिको सन्निधिमा बस्न पाए कति ठुलो सौभाग्य। हरिको सन्निधि यहाँ जीवन कस्तासँग बिताउनु परेको छ। रात दिन ईर्ष्या गर्ने, द्वेष गर्ने, डाह गर्ने, जल्ने, आपत मात्रै दिने, सुख सन्तोष कहिले नदिने, यस्ता प्रकारका व्यक्तिहरूसँग जीवन बिताउनु परेको छ। उहाँ कहिले पनि जहाँ राग द्वेष आदिहरू छँदै छैनन् होइन, कुनै प्रकारको अस्ति जायते इत्यादि शरीरका दोषहरू पनि छैनन्, 3 गुणहरू छैनन्, जहाँ त्यस्तो प्रकारको दिव्य शान्त भगवान अत्यन्त आनन्दमय ब्रह्मको सन्निधिलाई उनीहरूले प्राप्त गरे। सैव दृढधन्वा त्वम प्रविधि पृथ्वीपति, यही कारण यही पुरुषोत्तम भगवानको सेवाको कारणले तिमीलाई दृढधन्न राजा, केले मलाई यस्तो सुख मिल्यो भनेर जो तिमीले चिन्तित भएका छौ भने यही हो तिम्रो सुखको कारण। पुरुषोत्तम मासस्य सेवनात् काल सकल अधिभाग, सम्पूर्ण रिद्धि सिद्धि जो तिमीलाई अहिले प्राप्त भएको छ यसको भागी तिमी बनेका छौ। यो उनै पुरुषोत्तम भगवानको र पुरुषोत्तम मासको सेवाको फल हो। महिषीयम पुराराधन गौतमी पति देवता, यी पतिदेवलाई देवता मान्नेवाली पति यी पनि गौतमी पनि यस्तै प्रकारले 12000 वर्षसम्म यस प्रकारले बसेर यसरी आनन्द यिनीहरूले लिइरहेका छन्। सेवा अरण्यासी वटवृक्ष, त्यही पुत्र तिम्रो सुखदेवले तिमीलाई यसरी याद दिइरहेको छ भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। त्यही पुत्र तिम्रो जो पूर्वजन्मको पुत्र थियो उसले आफ्ना पितामाताहरूलाई अहिले पनि मार्ग भ्रष्ट भइरहेका देखेर सुख भोगमा यदि विलासमा मात्रै यिनीहरूलाई कसरी प्राप्त भएको भने यसको रहस्य थाहा नभइकन यदि यही सुख भोग र विलासमा मात्रै यसै गरी जीवन यदि बिताइराखेर यिनले चाहिँ भौतिक पदार्थलाई मात्र महत्त्व दिएर आध्यात्मिक चिन्तन र यो कर्मको मूल गतिलाई चाहिँ यिनले थाहा पाएनन् भने यिनको जन्म बिग्रिन्छ भनेर तिनीहरूलाई सुधार्नका निमित्त उसले तिमीलाई सचेतना दिएको। किनकि पहिला जन्म तपस्या गर्यौ, त्यो भोग तिमीले चाहेको हुनाले तिमीलाई भोग आदिहरू मिल्यो। भोग आदि मात्रै सबै चिज होइन, मुक्ति चाहिएको हुन्छ। आत्माको मुक्ति नहुँदैसम्म ती तपस्या आदिहरू सत्कर्म आदिहरू पनि सबै निरस्त हुन्छन्। त्यसकारणले त्यो निरस्त नहोस् भन्नका निमित्त नै त्यो पुत्रले तिम्रो उपकार अहिले पनि गरिरहेको थियो, किनकि त्यो पुरुषोत्तम भगवानको प्रसाद हो। पुरुषोत्तम भगवानको कृपा जन्म जन्मान्तरमा पनि काम गर्दछ, एकै जन्म मात्रै नभएर यो जन्ममा पनि गर्यो त्यसले अर्को जन्मलाई पनि अगाडि अग्रे धावती धावती अगाडि अगाडि जान्छ। त्यो अगाडि अगाडि गएर त्यसको कार्यलाई सफल बनाउनका निमित्त त्यो पुण्य, त्यो भगवानको आराधना, त्यो तदीय आराधना कहिले पनि निरर्थक हुँदैन र यस प्रकारले त्यो सुनाइरहेको छ। त्यसमाले मुनिले यस प्रकारले भगवानले राम्रोसँग यो हो तिम्रो ऐश्वर्यको कारण र तिमीलाई प्राप्त भएको सुखको कारण यो हो। त्यसकारणले भाग्यमानी बुद्धिमान व्यक्तिहरू पृथ्वीमा मानव जन्म प्राप्त गरेकाहरू पुरुषोत्तम भगवानको र पुरुषोत्तम भगवानका भक्त
मासादि भक्तहरूको चाहिँ समाराधन गरेर आफ्नो दुर्भाग्यलाई यसरी सौभाग्यमा बदल्छन्। अब योभन्दा अगाडि तिमीले के सुन्न चाहन्छौ अगाडि फेरि सुनाउन भनेर अगाडि यति नै सुनाउँदै हुन्छ। पूर्व जन्मको उनको चरित्रलाई मात्रै सुनाएर आजलाई बिदा गर्दै श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको। राधे कृष्ण गोविंद गोपाल राधे माधव। राधे कृष्ण गोविंद गोपाल राधे माधव। गोविंद राधे माधव गोपाल राधे माधव। गोविंद गोविंद राधे माधव गोपाल राधे माधव। गोविंद राधे कृष्ण गोविंद गोपाल राधे माधव। श्री राधा माधव भगवान को। गीतामा भगवान कर्मयोगको विषयमा अर्जुनलाई श्रवण गराउँदै भन्दै हुनुहुन्छ कि नैव तस्य कृतेनार्थो न कृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चित् अर्थ व्यपास्तय। यो लोकमा त्यस्ता व्यक्तिको लागि कुनै पनि काम गर्न योग्य अथवा गर्ने प्रयोजन युक्त रहँदैन जुन व्यक्तिले के गरेको छ त आसक्ति रहित भएर प्राणीहरूका साथमा कुनै प्रकारको पनि स्वार्थ सम्बन्ध नराखिकन सबै प्राणीहरू माने नचास्य सर्वभूतेषु कश्चित् अर्थ व्यपास्तय। कुनै पनि प्राणीहरूबाट केही स्वार्थ नदिइकन यी प्राणीहरूको अन्तर्यामी रूपमा विराजमान परमात्माको सेवा गर्नु मेरो कर्तव्य हो भन्ने बुद्धि राखेर निस्वार्थ भावनाले गरिएका जो कर्मयोगहरू छन् ती कर्मयोगमा यसरी निपुण भएका व्यक्तिहरूका लागि यो संसारमा गर्न योग्य बाँकी केही पनि रहँदैन। सबै चिज उसले पुरा गरेको हुन्छ किनकि कर्मको यथार्थ स्वरूपलाई उसले बुझ्यो। कर्मको फल आफूसँग राखेन, उसले कर्मको फल पनि आफूसँग राखेन, कर्मको यथार्थ स्वरूपलाई पनि बुझ्यो र यसरी सबै प्राणीहरूको अन्तर्यामी रूपमा रहेको परमात्मालाई रिझाउनु बुझाउनु उनलाई प्रसन्न गर्नु उनको खुसीका लागि कर्म गर्नु मेरो परम कर्तव्य हो भन्ने भावना राखेर जो व्यक्तिले कर्म गर्न सिक्यो त्यो व्यक्तिका लागि यो संसारमा अब मेरो गर्न बाँकी रहिहाल्यो फलानु चिज मैले गर्न बाँकी राखेँ भन्ने केही पनि रहँदैन। यो दृष्टिले कर्म गर। त्यसो हुनाले भगवानले भन्नुभयो तस्मात् असक्ता सततम कार्यम कर्म समाचर असक्तो हेतरन कर्म परमाप्नोति पुरुषः। उद्देश्य के रहेछ त हाम्रो जीवनको परमात्मालाई प्राप्त गर्ने। अब परमात्मालाई प्राप्त त गर्ने तर अनेक अनेक बाटाहरू छन् परमात्मालाई प्राप्त गर्ने। कुन बाटोद्वारा कसरी कुन तरिकाले कर्मलाई सफल बनाएर परमात्मालाई पाउने त्यो कुरा चाहिँ भगवानले यसरी बताउनु भयो। असक्तः सततम भनेको आसक्ति केहीमा पनि नराखिकन छोरो हुनै पर्छ, घर हुनै पर्छ, मेरो त जग्गा जमिन हुनै पर्छ, अरू केही नभएर एउटा छोरो त जन्मिनै पर्छ अथवा मैले यसो त मैले पाउनै पर्छ भन्ने किसिमको आसक्ति। खानालाई मिठो मिठो खान पाउनै पर्छ, यस्तो लुगा त मैले लगाउन पाउनै पर्छ अथवा कुनै चिजमा पनि माने संसारका कुनै पनि वस्तुमा आसक्ति। आसक्ति भनेको मरिहत्या गर्ने बानी छोडिदेऊ। कुनै चिजका लागि पनि मरिहत्या नगर। मरिहत्या गर्नु भन्छ नि एकदमै मरिहाल्ने त्यो चिज नभए त म त मरिहाल्छु बौलाइहाल्छु भनेर कुनै चिजको लागि पनि छटपटाउनु हुँदैन। यसलाई के भन्छ आसक्ति रहित भनेर। आसक्ति नभए काम चाहिँ गरिराख्ने, काम चाहिँ गरिराख्ने, कर्म चाहिँ सबै प्रकारले गर्ने तर आसक्ति कुनै चिजमा पनि नराख्ने। खेती पनि गर्ने तर मेरा 10 बोरा धान फल्नै पर्छ भनेर बौलाएर खेती गर्यो भनेदेखि हुनसक्छ त्यो खेती मासियो भनेदेखि त्यो त फेन्ट भएर मर्ला, हार्ट एटेक भएर मर्ला। त्यो फलोस् नफलोस् त्यो त उसको काम हो तर खेती गर्नु मेरो कर्तव्य हो। मैले खेती गरिदिनुपर्छ, जति फल्छ जे फल्छ त्यो फलाउने काम भगवानको, मैले कर्म गर्नुपर्छ। त्यो बुद्धिले कर्म गर। स्कुलमा पढ्दैछ छोराछोरीहरू पढ्दैछन्, पास हुनका लागि पढ्नेहरू के गर्छन् भन्दाखेरि मैले पास हुनैपर्छ भनेर पढ्छ भने त्यो फेल भयो भने झुन्डिएर मर्छ। किन मर्छ त भन्दा त्यसले पास हुनका लागि पढेको हो किनकि आसक्ति छ त्यसको, पास हुनुमा आसक्ति छ उसको। त्यसरी आसक्ति राख्यो भनेदेखि त्यो कर्म दुःखदायी हुन्छ, परिणाम त्यसले दुःख दिन्छ। त्यसो हुनाले कुनै पनि कर्ममा पहिले नै फलको आशा राखेर यो फल मलाई प्राप्त हुनै पर्छ, यो फल प्राप्त भएन भने त म रहनै सक्दिनँ भन्ने किसिमको भाव कहीँ पनि नराख। तस्मात् असक्ता सततम कार्यम कर्म समाचार। कर्म गरिरहने
आसक्ति केहीमा पनि नराख्ने, फलको पहिरिने आफै निरूपण नगर्ने। मलाई छोरो मिल्नु पर्यो भगवान भनेर भगवानको पूजा नगर्ने, मलाई धन मिल्नु पर्यो भगवान, मेरो सौभाग्य मिल्नु पर्यो भगवान भनेर यसरी चाहिँ नगर्ने। यसरी चाहिँ नगरेर जे दिनुपर्छ हजुर खुसी हुनुहोस्, हजुर खुसी भएपछि मलाई के दिएर हजुर खुसी हुनुहुन्छ त्यो दिनुहोस्, मलाई के दिँदामा हजुरले फाइदा देख्नुहुन्छ त्यो दिनुहोस्। किनकि जसरी घरमा तपाईँको बच्चा केटाकेटीहरू हुन्छन्, उनीहरू त यो खाने हो, यो नखाने हो, यो गर्ने हो, यो नगर्ने भने केही पनि जान्दैनन्, बिचरा किन कर्तव्य विमूढ हुन्छन्। तिनको पूर्ण रक्षाको दायित्व तपाईँहरूले आफ्नो हातमा लिएर जसरी के दिँदा बच्चालाई फाइदा हुन्छ, के दिँदा बेफाइदा हुन्छ, के गर्दा बालकलाई बेफाइदा हुन्छ, के गर्दा फाइदा हुन्छ भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ, तर तपाईँको बच्चाले बुझ्दैन। त्यसैले त्यो बच्चा जसरी पितामातामा डिपेन्ड हुन्छ, त्यस्तै प्रकारले हामीले पनि पूर्ण रूपमा परमात्मामा डिपेन्ड हुनु पर्यो। परमात्मामा यस प्रकारले हामी एकदम पूर्ण रूपमा निर्भर हुनु पर्यो, परमात्मामै भर पर्नु पर्यो। हामी जे होला त्यो हुनुपर्छ। तब आचार्यहरूले हाम्रा के भन्नुहुन्छ, दिविवा भुविवा ममास्तु वासो नरके वा नरकान्तिक प्रगामम अवधीरित शारदार बिन्दौ चरणौ ते मरणेपि चिन्तयामी। हजुरका श्री चरणको चिन्तन गर्नु मेरो कर्तव्य हो। यो चरणको चिन्तन त म गरि नै रहन्छु, निरन्तर निरन्तर भगवानका श्री चरणको चिन्तन गर्छु। तर त्यसको फल के हो भनेर मलाई दिविवा स्वर्गमा राखेर त्यसको फल यदि स्वर्ग राख्नु भनेदेखि मलाई स्वर्गमा राख्नुहोस्, म त्यही खुसी रहन्छु। दिविवा भुविवा त्यो कर्मको फल, हजुरका चरणको चिन्तन गरेका कर्मको फल यदि पृथ्वी हो, यही पृथ्वी लोकमा पुनर्जन्म दिएर यहीँ राख्न चाहनुहुन्छ र यहीँ राख्नु त्यसको कर्मको फल हो भने त्यो फल त हजुरले जान्नुहुन्छ, त्यहीँ राख्नुहोस्, म त्यहीँ खुसी रहन्छु। नरकै बा यदि मलाई त्यो कर्मको फल हजुरका चरण चिन्तन गरेको फल यदि नरक हो र मैले नरकको घोर यातना भोग्नुपर्छ भने पनि म त्यो नरकमा पनि बसेर त्यहीँ खुसी हुन सक्दछु। त्यो फल त हजुरका हातमा छ, जहाँ राखे पनि म त्यहाँ रहन सक्छु। तर हजुरका चरणको चिन्तन गर्नु मेरो कर्तव्य हो, यो चाहिँ छोड्दिनु हो। यसरी दृढ भएर कर्म गर भने जेसुकै मिलोस् फल चाहिँ, नरक मिले पनि भयो, पृथ्वी मिले पनि भयो, स्वर्ग मिले पनि भयो, अथवा जे फल मिल्छ त्यो फल त मलाई के थाहा र कुन कर्मको कति फल हो त्यो मलाई थाहा छैन। तर हजुरले मेरो कर्तव्य भनेको कर्म गर्नु हो। त्यसमा असक्त सततम भनेको निरन्तर कुनै चाहिँ यो हुनै पर्छ, यो नभए त हुँदैन भन्ने त्यस्तो ढिपी नगरिकन, जिद्दी नगरिकन जे हुनु छ त्यही होला, तर मैले गर्ने त गर्नु पऱ्यो नि त, मैले गर्ने चाहिँ गरिरहन्छु, त्यो चाहिँ छोड्दिनँ। यस्तो भाव राखेर कर्मम समाचार कर्म गर। असक्तो हेतरन कर्म परमात्मति पुरुष। यसरी आसक्ति रहित भएर यदि कर्म गर्छ भने त्यसको फल के हो त, परमात्मा प्राप्त गर, भगवान पाउने कर्म भने त्यो। यदि आसक्ति राख्छ भने त्यो ठगियो। भगवान तपाईँलाई वैकुण्ठ दिन चाहनुहुन्छ, तपाईँ चाहिँ धूप बत्ती गरेर मलाई एउटा छोरो दिनुहोस्, तुम्हें माता पिता तुम्हें हुनुहुन्छ, कति ठगी हुँदा। अरे एउटा छोरो फल होइन नि त, भगवानको आराधना गरेको फल त भगवान मुक्ति हो, वैकुण्ठ हो। त्यति ठुलो फल भगवान दिन चाहनुहुन्छ। तपाईँ आफै बाटो बनेर मलाई घर दिनुहोस्, धन दिनुहोस्, छोरा दिनुहोस्, आयु दिनुहोस्, आरोग्य दिनुहोस् भनेर त्यो त्यति ठुलो फललाई चाहिँ खुम्च्याएर थोरै माग्दै हुनुहुन्छ। केटाकेटीहरूलाई हिरा दियो भने पनि त्यो हिराको महत्त्व उसले बुझेको हुँदैन र उसलाई चाहिँ ले बाबु त्यो हिरा मलाई दियो, चक्लेट खाता त भन्यो भने ऊ चक्लेटसँग हिरा साट्दिन्छ। त्यस्तै हामीहरू पनि हिरासँग चक्लेट साट्नेवाला हौँ। यदि इच्छा राखेर कर्म गर्दछौँ, फल चाहेर कर्म गर्छौँ भने त्यो हिरासँग चक्लेट साटेको जस्तै हो। त्यसो हुनाले त्यसरी आसक्ति नराख। के भयो, कति ठुलो फल पो दिन चाहँदा हुन्छ भगवान त, परन्तु हामी त्यो त्यति ठुलो फललाई छोडेर आफ्नो बुद्धि अनुसारले सानो फल मागेर त्यही मागिरहेको छ, चक्लेट मागिरहेको छ। हामीलाई त अहिलेको चक्लेट चाहियो बस, त्योभन्दा अरू केही चाहिएन। त्यसो गर्नु हुँदैन। त्यसरी असक्तो हेतरन कर्म, आसक्ति रहित भएर यदि कर्म गर्छ भने त्यो व्यक्तिले के गर्छ त, परमाप्नोति पुरुष, परम परमात्मानम आपनोति प्राप्नोति। परम पुरुष परमात्मालाई त्यसले प्राप्त निश्चित रूपमा गर्दछ। यति ठुलो फल हो। निष्काम भावनाले कुनै आसक्ति नराखिकन गरिएका कर्मयोगको फल भगवान हो। भगवान नै स्वयं तपाईँको मिल्नुभयो भने अब तपाईँसँग के मिलेन त, ल भन्नुहोस् त, सबै चिज मिल्यो कि मिलेन? भगवान नै तपाईँको हातमा आउँदाखेरि बढी कि भगवानले दिएको अलिकति केही आउँदाखेरि? एउटा श्रीमतीका एउटा श्रीमानका दुईवटा श्रीमती थिए। दुईवटा श्रीमती मध्ये दुईटै श्रीमतीलाई एक दिन श्रीमानले के गरेछ भने आफूलाई विभाग गरेछ। बाँडेर म बाँड्दिन्छु है तिमीहरूलाई, ल बाँडेर तिमीहरू बाँडेर लैजाऊ, जसलाई जे मनपर्छ त्यो लैजाऊ भनेर एकातिर जुम्मै आफूले कमाएको सम्पत्ति, एकातिर आफू एक्लै नङ्गै। त्यस्तो भएर त्यसरी बसेपछि ल के छान्छौ तिमीहरू भन्दाखेरि एउटीले चाहिँ बुढो त कतिखेर मर्न सकेन, के मतलब यो कमाएको सम्पत्ति राखेको छ, मोज गरेर खान पाइन्छ, ठिकै छ त नि भनेर त्यो सम्पत्तिलाई अँगालो हालेछ। अर्कीले चाहिँ गएर श्रीमानलाई चाहिँ अँगालो हालेछ, मलाई त श्रीमान चाहियो भनेर। अनि बुद्धिमान को भयो त, बुद्धिमान को भयो त, बाटो को भयो त, बढी जान्ने को भयो त, श्रीमानलाई अँगाल्ने बाली भयो नि। किनकि श्रीमानले कमाएको सम्पत्ति हो त्यो त। श्रीमान छ भने त्यस्ता सम्पत्ति त आउँछ, कति कमाउँछ होइन।
तर उसले के गरे त सम्पत्ति कमाउने बारेको त सम्पत्ति कहाँ हरायो पछि श्रीमान पनि गुम्यो सम्पत्ति पनि सकियो बर्बादमा फस्यो चाहिँ। त्यसो हुनाले सबभन्दा ठुलो बुद्धिमानी के हुन्छ त भन्दा परमात्मालाई समाउनु। परमात्मा हाम्रो श्रीमान हुनुहुन्छ, परमात्मा हाम्रो पति हुन्छ, विश्वपति परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मालाई जसले रोज्दछ त्यो बुद्धिमान हुन्छ। तर जसले परमात्माको सम्पत्ति अथवा छोरा धन सम्पत्ति घर जमिन जग्गा इत्यादि यो सब भगवान संसारको वैभव यसलाई खोज्दछ भने त्यो पतिको सम्पत्तिलाई रोज्ने बाली अभागिनी श्रीमती हो। त्यसो हुनाले त्यस्तो अभागोपना आफूमा ल्याउनु हुँदैन। यसरी आसक्ति रहित भएर कर्म गर्नुपर्छ। कर्मणैव हि संसिद्धि आस्था जनकादय लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। अर्को कुरा भगवानले के भन्नुभयो भने हेर अर्जुन कर्म गर्दिन म ज्ञान योगको माने ज्ञान योगमा लाग्दछु र ज्ञान योग गर्दछु। ज्ञान ध्यान गरेर मजासँग बसिरहेको छु, भगवानको ध्यान गरेर भगवानलाई पाउँछु भनेर तिमी सोच्दैछौ यदि भने ज्ञान योग भन्दा कर्मयोग ठुलो किन हो त भन्दा पहिलेका जनक आदि गरेका राजाहरू भए, महान महान रघु आदिहरू भए, यस्ता यस्ता प्रकारका ठुला जो राजाहरू भए यी राजाहरूले पनि जनक आदि राजाहरूले सिद्धि प्राप्त गरे, ठुलो ठुलो उनीहरूले नाम इत्यादिहरू कीर्ति कमाए। त्यो के का प्रतापले कमाए त भन्दा कर्मद्वारा निरन्तर कर्म गरेर स्वाध्याय रूप कर्म इत्यादिहरू भगवानको आराधना रूप कर्म सेवात्मक कर्महरू इत्यादि गरेर जनक आदि राजाहरूले पनि कर्मद्वारा नै सिद्धि प्राप्त गरेका, कर्मद्वारा नै नाम कमाएका। कर्म नगरिकन कसैको पनि इज्जत प्रतिष्ठा नाम त्यो भएन। ल तिमीलाई मेरो लागि त केही छैन, न नाम चाहियो, नाम पनि छुँदैछ, सबै छुँदैछ, म किन गर्नु पर्यो भन्छौ भने तिमीले आफ्नो लागि होइन कर्म गर्ने। आफ्नो लागि नगरेर भए पनि लोक संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। तिमीले कर्म तिम्रा लागि जरुरत छैन भने पनि लोक संग्रहका लागि दुनियाँलाई सिकाउनका लागि पनि तिमीले राम्रो कर्म गर्नै पर्छ। राम्रो कर्म तिम्रा लागि आवश्यक छैन, तिमीलाई जरुरत छैन, तिमीले नगरे पनि पुग्छ भने पनि है मलाई त नगरे पनि पुग्छ म किन गर्नु भनेर त्यो नगरिकन बस्नु हुँदैन, कर्म गर्नु। कति कति मान्छेहरू के गर्छन् भने मैले त उहाँ बद्रिक आश्रममा गएर के अरे ब्रह्म कपाली गरेर आएको छु, कर्म बस पिण्ड दिइसकेको, अब मैले त श्राद्ध गर्दिनँ भन्छ। त्यो श्राद्ध गर्ने त कर्म हो नि, त्यो कर्मलाई छोड्नु हुँदैन। त्यो कर्म किन गर्नु, उसलाई जरुरत छैन, उसलाई पो थाहा छ मैले ब्रह्म कपाली गरेको छु, ब्रह्म कपालीको महत्त्व यो हो, अनि यो गरिसकेपछि त्यहाँबाट अब श्राद्ध गरेर बन्द गरे पनि हुन्छ, पितृहरूलाई तृप्ति भइसक्यो भन्ने कुरा उसले पो बुझाएको छ त। उसका पछिका पिँढीले बुझ्यो त बुझेन। त्यसो हुनाले लोक संग्रहमेवापि आफ्नो छोरा नातिहरूलाई त्यो संस्कार दिनका निमित्त भयो भने त्यो फेरि अलिकति एक दिन वर्ष दिनमा अलिकति श्राद्ध गरिदिँदा पिण्ड दिइदिँदाखेरि के चाहिँ बिग्रिन्छ र उसको कति नोक्सान हुन्छ र कति घाटा लाग्छ र। त्यसो त्यो गर्नै पर्दछ। गरेर आयो भने सकुन्जेलसम्म गरेर छुटिहाल्यो भने छुटेको केही आपत भएन। हो त्यसरी आफ्नो लागि आवश्यक छैन, मलाई त्यो कर्मको जरुरत छैन, मैले नगरे पनि पुग्छ भन्ने त्यस्तो भयो भने पनि सत्कर्म चाहिँ अझ गरिरहनुपर्छ। त्यो कसका लागि गरेको त भन्दा लोक संग्रहका लागि। दुनियाँले सिकोस् न, दुनियाँले जानोस् न, नजानेका अज्ञानी विचाराहरूले पनि यो कर्म उनीहरूलाई प्रेरणा मिलोस् न। मैले गरेको राम्रो देखि तपाईँहरू मन्दिरतिर आइरहनुहुन्छ गइरहन्छ, त्यस्तो आएर यिनीहरू सधैँ दिनदिनै मन्दिरतिर जान्छन् भाइ के रहेछ त्यहाँ भन्दै एउटा त्यो लाटो कहिले मन्दिर भनेको जान्दैन जान्ने पनि के हुँदो रहेछ त त्यहाँ म पनि जाउँ भनेर एक दिन चाहिँ धोती सोती कसेर त्यो पनि यसो के गर्दै गर्दै चटकमटक गर्दै मन्दिरतिर आइपुग्ला। किन आयो त भन्दा यो तपाईँहरूलाई देखेर तपाईँका कर्मले त्यसलाई पनि तान्यो। त्यो एउटा व्यक्ति तानियो तपाईँका सत्कर्मले गर्दाखेरि, सत्कर्ममा तानियो, त्यसको कल्याण हो। तपाईँलाई मन लाग्दैन, तपाईँले भगवानको शरणागति गरिसक्नु, अब घरैमा बसेर भक्ति गर्दाखेरि पनि हुन्छ, मन्त्र मिलिहाल्यो, जब सबै मिलिहाल्यो, अब घरमा बसेर भगवानको आराधना गरेर जप गरिराख्यो भने हुन्छ, मलाई त मैले मन्दिर जाइरहने सत्सङ्ग सुनिरहनु पर्ने अब आवश्यकता छैन भन्ने महसुस गर्नुभयो भने पनि तपाईँले छोड्नु मिल्दैन, अझ झन् बढी गर्नुपर्छ, अझ झन् बढी दौडिनुपर्छ। त्यसरी दौडेको देख्दाखेरि के हुन्छ त्यो एउटा अज्ञानी त्यो एउटा विचार नबुझेको व्यक्तिलाई पनि त्यसबाट प्रेरणा मिलेर त्यसको पनि कल्याण हुन्छ। त्यसो हुनाले लोक संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। दुनियाँको कल्याण होस्, हामीले गरेका सत्कर्मको प्रेरणा उनीहरूलाई पनि मिलोस्, उनीहरूले पनि सिकुन्, उनीहरूले पनि जानुन्, उनीहरूको पनि कल्याण होस्। किनकि यो संसारमा सबै त दुःखी छन्, सबैले आफ्नो जन्म मृत्युको चक्रमा यसरी चक्र काटिरहेका छन्, नजानेर भुलेर। के गरे कसैलाई हामीले सत्प्रेरणा प्रदान गरेर सत्मार्ग उसलाई देखाउन सक्छौँ र त्यो सत्मार्गको अनुसरण गरेर उसको यदि आत्मा धन्य हुन्छ भने हामीले त्यसका लागि प्रेरणा दिनका लागि मात्रै भए पनि मेरो लागि जरुरत छैन, म किन जाने भनेर निच मार्नु हुँदैन, जानुपर्दछ। जबरजस्ती पनि त्यहाँ गएर त्यो कर्म गरिदिनुपर्छ। कहिलेका आफूले नजाने पनि जस्तो एकजनाले त्यसै गर्थे पहिले गुरुजीले सन्ध्या वन्दन गर्ने। अब कस्तो लाग्छ मान्छेहरूलाई भनेदेखि अरूलाई मात्रै गर भन्दाखेरि आफू चाहिँ केही पनि गर्दैन यिनले चाहिँ अब हामीलाई मात्रै गर भने यो गर्नुपर्ने जरुरत हो। कहिले म पनि ठुलो होला र अनि यिनीहरू जस्तै छोड्नु होला र अनि दबाउला भनेर उनीहरू सोचिराखेका हुन्छ। त्यसो हुनाले जति ठुलो हुँदै गयो त्यति बढी साना साना कर्महरू पनि उसलाई आवश्यकता होइन, तर पनि गरिरहनुपर्छ, नगरिकन हुँदैन। त्यसबाट उनीहरूलाई प्रेरणा मिल्दछ। लोक संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। लोक संग्रह दुनियाँको रक्षा गर्नु हाम्रो कर्तव्य हो, संस्कृतिको रक्षा गर्नु हाम्रो कर्तव्य हो, धर्मको रक्षा गर्नु हाम्रो कर्तव्य हो। त्यो रक्षा गरेर त्यसलाई पश्चात्य पिँढीमा हस्तान्तरण गर्नु पनि हाम्रो कर्तव्य हो। त्यो कर्तव्य पुरा हुन्छ। त्यस कारणले कर्म राम्रो गर्न नछोड। बिहानै उठिहाल, ब्रह्म मुहुर्तमा उठ भन्छ शास्त्रले, होइन? शास्त्रको कुरालाई मान्नु पर्यो। ब्राह्मे मुहुर्ते चोत्थाय चिन्तयेत् आत्मनो हितम शास्त्रले भन्यो जस्तो
अब त्यो कुरालाई हामी मान्दैनौँ। ब्रह्म मुहुर्तमा उठ्यो भने बेलुका चाहिँ 12-1 बजेसम्म मोबाइल चलाएर बस्छ, अनि त्यसपछि बिहान चाहिँ 8 बजेसम्म सुत्छ, 9 बजेसम्म सुत्छ। अनि त्यो के काम लाग्यो हो? त्यस्तो गर्दाखेरि के हुन्छ त, छोराछोरीहरू अब 10 बजे उठ्छन्। अब 8 बजे उठ्छ भने उसका छोराछोरी 10 बजे उठ्छन्। अब बिहानै ब्रह्म मुहुर्तमा उठेको छ भने कम्तीमा 5 बजे त उसका छोरा पनि उठ्लान् नि त, छोराछोरी पनि उठ्छन्। हो, त्यस कारणले छोराछोरीहरूलाई तह लगाउनका लागि पनि, पश्चात अज्ञानी पिँढीलाई पनि ज्ञानी बनाउनका निमित्त, कर्मशील कर्मठ बनाउनका निमित्त पनि आफूले आवश्यकता नभए पनि कर्म गर्नु पर्दछ, नगरिकन हुँदैन। के हुन्छ त दुनियाँमा नियम कस्तो हुन्छ भन्नुहुन्छ भगवानले भने, यदि यदा तरति श्रेष्ठ तत्तद एवे तरोजना सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। दुनियाँमा श्रेष्ठ जनहरू जस्तो कि घरका बुढापाकाहरूले जे गर्छन् केटाकेटीहरूले त्यही सिक्छन्। अगाडिका अग्रज दाजुहरूले जे गर्छन् पछाडिका भाइहरूले त्यही सिकेका हुन्छन्, दाजुकै सिकेका हुन्छन्। किनकि अगाडिकाबाट पछाडिकाले सिक्ने परम्परा हो, यो हस्तान्तरणको परम्परा हो। यो हस्तान्तरण हुने भएको हुनाले समाजका घरका मूली व्यक्तिहरूले जे गर्दछन्, जस्तो जस्तो बोल्छन्, जस्तो जस्तो गर्छन्, जे आचरण गर्छन्, उनीहरूले पछाडिकाले पनि त्यही सिक्छन् र त्यही कुरा उनीहरूले यही धर्म हो भनेर मान्दछन्। श्रेष्ठजनहरूले गरेको कुरा प्रमाण हुन्छ र यो यी छोराले त उहाँले त्यसो गर्नुहुन्छ, हामीले किन नगर्ने, हामीले पनि त्यही गर्नुपर्छ। है जो जेसुकै भन, म त त्यही गर्छु भनेर उसले जे सिकेको छ, जे ठुला बडाले गरेको देखाएको छ, त्यही पछाडिकाले पनि सिक्छ। त्यसो हुनाले तपाईँलाई त्यो जरुरत हुँदैन र पनि त्यो गर्नु पर्यो। सयत प्रमाणम कुर्ते, उनले जे प्रमाण बनाइदिन्छन् त्यही नै प्रमाण पछिकाले मान्दछन्। लोकले त्यसैको अनुवर्तन गर्छन्। आज हाम्रो यो गाउँठाउँमा पनि हेर्नु, विचार गर्नु, पिचास पूजा गर्ने एउटा परम्परा चल्यो, कसरी चलाइदियो। अब बलि दिने एउटा चलन चलाइदियो कुनै एउटा। वेदमा कुनै प्रकारले त्यसको नियम छैन, वेदमा नियम छैन। धुर्तै प्रवर्तितम एतत् नवेदेषु प्रकल्पितम। वेदमा कहीँ पनि हिंसा भनेको छ, अहिंसा परमो धर्म, हिंसा इत्यादिहरू गर्नु हुँदैन भनेर वेदले उद्घोष गरेको छ। अहिंसा, हिंसाबाट डर मान्ने, हिंसाबाट दूर हुने व्यक्तिलाई नै हिन्दू भनेको। उही हिन्दू परम्पराभित्र कहाँबाट हिंसा पस्यो र अब देवी देवताका नाउँमा पनि बलि पस्यो। अब त्यो कुनै धुर्तले एउटा चलाइदियो। अब गाउँको टाठो बाटो थियो होला, अलिकति जान्ने मान्ने थियो होला, हुङ्कार पुङ्कार गर्दै गर्दै उसले एउटा चलन चलाइदियो। अब त्यस्तो प्रकारको चलन चलाइदियो भने आज त्यो हाम्रा गाउँठाउँमा के भइदियो त भन्दा धर्म भइदियो हो। यदि दाचरती श्रेष्ठ एउटा गाउँको ठुलो बडो जान्ने मान्ने ठुलो मान्छेले जे एउटा हुङ्कार तुङ्कारका साथमा एउटा चलन चलाइदिन्छ, गलत सही जे चलाउँछ, त्यो चलन पछिका व्यक्तिहरूका लागि त्यो धर्म बनिदिन्छ। धर्म बनिदिएपछि उनीहरूको समाजमा के हुने भयो त भन्दाखेरि, यदि सही सिकायो भनेदेखि त सही मार्गमा चले उनको कल्याण भयो। यदि गलत चलनलाई चलाइदिएको छ श्रेष्ठ व्यक्तिले भनेदेखि त्यो पछि गएर पछिका पिँढीलाई नष्ट गर्नुको कारक बन्दछ र त्यो पापले पुरै कुल वंशहरू नष्ट हुन्छन्। त्यस कारणले के गर्नुपर्छ त भन्दा, समाजलाई सत्प्रेरणा प्रदान गर्नका निमित्त सत्कर्महरू जो छन् भगवानले आदेश गरेका, ती कर्महरू आफ्ना लागि यदि जरुरत छैनन् भने पनि गरिरहनुपर्छ। असत् कर्महरू यदि आफूले गरिरहेको छ भने पनि लोकलाई देखिनु हुँदैन, लोकमा त्यसको प्रचार गर्नु हुँदैन। यसले के हुन्छ, सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। अब तिमीलाई म भन्छु अर्जुन, तिमीले मलाई देख्यौ जस्तो भगवान भन्नुहुन्छ कि नमे पार्थास्ति कर्तव्यम त्रिंशु लोकेषु किञ्चन नानभाप्तमभाप्तव्यम वर्त एव च कर्मणि। अब तिमी कर्म गर्ने, युद्धरूप कर्म गर भन्दाखेरि तिमी डर मान्दैछौ होइन। अब मलाई त देखाएको छ नि, म त कस्तो भने त्रिलोकाधिपति, तीनै लोकको अधिपति ब्रह्म परमात्मा। यो दुनियाँमा आउँदाखेरि पनि संसारका अरू प्राणीको जस्तो हो, यो अज्ञानमय प्रकृतिलाई लिएर म जन्मेको छैन। प्रकृतिमा स्वमधिष्ठाय सम्भवाम्यात्माया भन्नुहुन्छ भगवान कि म मेरो आफ्नै प्रकृति लिएर जन्मेको छु। यहाँ मेरो आफ्नै प्रकृति छ। यहाँ जसरी दुनियाँका शरीरहरू छन्, देख्दा त मेरो पनि शरीर उस्तै प्रकारको छ, आँखा नाक मुख कान उस्तै छन्, तर यिनीहरू चाहिँ नाशवान शरीर हुन्। तर मेरो चाहिँ नाशवान शरीर होइन, मेरो शरीर नाश हुँदैन, नष्ट हुँदैन। नष्ट नहुने आफ्नै प्रकृति लिएर यसरी स्वच्छ पवित्र भएर आफ्नै ज्ञान लिएर, आफ्नै साधन स्रोतहरू लिएर धर्मको स्थापना गर्नका निमित्त, दुष्कृति विनाश गर्नका निमित्त, साधु परित्राण गर्नका निमित्त अवतार लिएको छु। मलाई यो दुनियाँमा केही सानोतिनो काम गरे, गाई पाल्नुपर्ने, गोबर फाल्नुपर्ने, नौनी माखनहरू चोर्नुपर्ने, लड्नुपर्ने, भिड्नुपर्ने, कसैसँग पढ्नुपर्ने, लेख्नुपर्ने, सारा दुनियाँलाई सबै चिज सिकाउनेवाला मलाई जरुरत छ त? मलाई त केही गर्ने जरुरतै छैन। म त सबैको सिकाउनेवाला हुँ, म त सबैको अधिपति हुँ। तर पनि मैले यहाँ अवतार कालमा यो वंशमा गोठालाहरूको, ग्वालवालहरूको वंशमा जन्म लिइसकेपछि गोठालाहरूले जे गर्दछन्, उनीहरूको शिष्टाचार जे हो, उनीहरूको मर्यादा जे हो, त्यो मर्यादालाई मैले पुरै पालन गरिरहेको छु। उनले बिर्सेका पनि पुराना मर्यादालाई पनि अझ उनलाई सिकाएर त्यसलाई पनि म पालन गरिरहेको छु। मलाई के जरुरत थियो त्यति गर्ने? मैले गाई चराउनै पर्छ, मैले गोठालो बनेर कपाल मैला हुन्जेलीसम्म, धुल भरिन्जेलीसम्म नाङ्गै गोडाले दिनभरि गाईका पछि गाई चराउन जङ्गलमा जानुपर्छ। मैले त्यसो नगरिकन म खान पाउँदैन, एक गाँस मिल्दैन। मलाई जरुरत छ मलाई यो सबै गर्न? मलाई यो जरुरत थिएन, केही पनि गर्न जरुरत थिएन। म त ईश्वर हुँ नि त, सबैलाई खान दिनेवाला, सबैलाई ज्ञान दिनेवाला, सबैलाई बुद्धि दिनेवाला, सबैको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता।
कुनै कर्म गर्नु नपर्ने र यहाँ जन्मिँदाखेरि पनि कसै यहाँको जस्तो विकृतियुक्त प्रकृतिले जन्मेको पनि होइन, म दिव्य प्रकृति लिएर आएको छु, दिव्य स्वभाव लिएर आएको छु, आफ्नो असङ्कुचित ज्ञान कहिले पनि मेरो नष्ट हुँदैन। त्यस्तो महान विभूति भएर जन्मिँदा त मैले श्रेष्ठ भएर जन्मिसकेपछि मैले कर्म छोडिदिने हो भने यी सबैले छोडिदिन्छन् भनेर म त कर्म गरिरहेको छु। अब तिमीलाई युद्ध कर्म गर, युद्ध कर्मलाई तिम्रो कर्म हातमा आएको यो कर्मयोगलाई नछोड, यही तिम्रो स्वर्गको द्वार खोल्नेवाला हो, यही नै तिम्रो धर्म हो अहिले आएको होइन। यस्ता भाग्यमानी क्षेत्रीहरूले मात्र यस्तो सौभाग्य पाउँदछन्। गर भन्दाखेरि तिमी चाहिँ डर मान्दैछौ कर्म गर्नका निमित्त। भगवान्ले भन्नु नमे पार्थास्ति कर्तव्यम त्रिंशु लोकेषु किञ्चन, तिनै लोकमा मैले गर्न बाँकी केही पनि छैन, केही गर्नै पर्दैन, नगरे पनि पुग्छ मलाई त। भगवान्ले भन्छ मैले केही नगरे पनि मलाई पुग्छ, तर पनि म जम्मै गरिरहेको छु, त डर मान्दैछस्। अर्जुनले भन्छ त चाहिँ डर मान्दैछस् कर्म गर्नका निमित्त, त नगर्ने भन्दैछस्। किनकि म किन गर्दैछु त भन्दा मेरा लागि गरेको होइन, मैले जो गर्दैछु यति तिमीहरूको भन्दा बढी कर्म गरिरहेको छु मैले यहाँ अवतार लिएर। यो मैले किन गरेको त भन्दा नाना वार्तम वार्तव्यम वर्तयेव च कर्मणि, नपाएको केही चिज छ र पाउनका लागि गरेको होइन। मैले नपाएको केही छ र सबैलाई दिनेवालाले नपाएको के छ र सब चिज छ, केही पाउनु त होइन, तर पनि अरू कर्म गर्दैनन् मैले छोडिदिएँ भने। मैले वेद सिकाउने मैबाट वेद प्रकट भयो, तर मै गुरुकुलमा गएर वेद पढ्दैछु। मैले गुरुकुलमा गएर वेद नपढिदिने भने मान्छेले के भन्छन्, हाय कृष्ण त्यति ठुला भएर त गुरुकुलमा गएनन्, गुरुकुलको वास गरेनन्, उनी त्यसै ज्ञानी भए सबै चिज भयो, हामीले किन गुरुकुलमा पढ्नु पर्यो भनेर गुरुकुलको मर्यादा नष्ट हुन्छ। गुरुकुलमा नगइकन ज्ञानै नपाउन सक्ने सांसारिक प्राकृतिक शरीर भएका यी सांसारिक जीवहरू ज्ञान रहित भएर छन्। त्यसो हुनाले यिनीहरूलाई बचाउनका निमित्त मैले शान्ति पनि गुरु कहाँ गएर यसरी गुरु बनाउनु पर्यो, उनीसँग म पढिरहेको छु। उसै प्रकारले गाई चराएर उसै प्रकारले सबै कर्महरू म गरिरहेको छु। यदि म नगर्ने हो भनेदेखि अरूले पनि छोडिदिन्छन्। अरूको नगरिकन काम चल्दैन, मेरो चाहिँ नगरिकन काम चल्छ। त्यसो हुनाले कृष्णको चाहिँ नगरिकन पनि काम चल्थ्यो र उसले गरेन, हामीले चाहिँ नगरी हुँदैन गर्नुपर्छ भन्ने बुझ्छन् त संसारकाले बुझ्दैनन्। यो नबुझ्ने भएको हुनाले तिनीहरूलाई चाहिँ कर्मै गरेको देख्यो भने मात्रै गर्ने, कर्म गरेको नदेख्यो भने नगर्ने, यस्तो प्रवृत्ति भएको हुनाले मैले यिनीहरूलाई सिकाउनका निमित्त, कर्ममा प्रवृत्त गराउनका निमित्त, कर्मद्वारा यिनीहरूको उत्थान गर्नका निमित्त आफू कर्म गरिरहेको छु। त्यसो हुनाले कसैलाई पहिले सिकाउनुभन्दा पहिला आफू त्यो कर्म गरेर देखाउनु पर्दछ। आचार्य भनेको त्यही नै हुन्छ। आचिनोति सत्शास्त्राणि स्वयं आचरति शिष्यान् आचारयति इति आचार्य भनिन्छ। पहिला सत्शास्त्रहरूको आलोडन विलोडन गरेर खोजी गरेर सत्य के हो त, सम्पूर्ण वेद शास्त्रको वास्तविक सत्य के हो त, यो संसारको जगतको यथार्थ सत्य के हो, त्यो कुरालाई पहिला एकत्रित गरेर खोजेर अनि त्यस अनुसारको नियम आचरणमा पहिला आफू रहने, आफू त्यो आचरणलाई पालन गर्ने र अरू जो भेटिन्छन् विचाराहरू सोध्ने, के गर्नुभएको हजुरले, यो के गर्नुपर्छ, यसो गर्नुहुन्छ कि हामीले पनि गर्न मिल्छ कि भन्दै जिज्ञासा गरेर कोही व्यक्तिहरू आफ्नो कल्याण गर्नका निम्ति भाग्यमानी त्यो छेउमा आइपुग्छन् भने यसो हो यसरी गर्नुपर्छ, यो भनेको यस्तो हो, यस्तो परम्परा हो, भगवान्ले यसरी सिकाउनु भएको हो, यसो गर्दाखेरि यस्तो कल्याण हुन्छ भनेर शास्त्रहरूमा भगवान्ले गाउनु भएको छ। त्यसैले यसो हामीले गर्नुपर्छ भनेर सदुपदेश दिएर उनीहरूको रक्षा गर्नु आचार्यको कर्तव्य हो। यसरी आचार्य जति ठुलो भयो उति उसले चाहिँ के गर्नुपर्छ भने आफूले बढी गर्नुपर्छ। आफूले त्यो काम आवश्यक नहुँदा पनि बढी गरेर लोकलाई यसरी जोगाउनुपर्छ। यदि अहम न वर्तेयम जातु कर्मण्य तन्द्रित मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वशः। भगवान् भन्नुहुन्छ कि अर्जुन यदि मैले नगर्ने हो भने, यदि अहम न वर्ते मैले यी साना सबै प्रकारका कर्म नगर्ने हो भने, मैले कर्ममा तन्द्रा गर्ने आलस्य है भइहाल्यो, मैले नगर्दा नि पुग्छ, किन गर्नु पर्यो, कति मरे हत्या गरेर मैले मरेर लानु के छ र भने जस्तो मानेर मैले चाहिँ नगर्ने र तन्द्रा आलस्य गर्ने हो र छोडिदिने हो यी कर्महरू गर्ने भने के हुन्छ, मम वर्तमान अनुवर्तन्ते, मेरै बाटोको अनुकरण गरेर मेरा पछि बाटो जस्तो कमिलो हुन्छ नि, कमिलो तपाईँले कमिलाको लाइन देख्नु भएको छैन, कमिलो हिँड्दाखेरि अगाडि हिँड्नेवाला कमिलो जुन बाटो हिँडेको छ त्यहाँभन्दा 1 इन्च पनि यताउति नहिँडिकन जसरी टेढो मेढो कुन बाटो कसरी हिँडेको हुन्छ, पछाडिका ठ्याक्कै भुली बिर्सेकाहरू पनि त्यो बाटो सुँग्दै त्यही बाटो मात्रै हिँड्छन्, त्यसै लाइनमा हिँडेका हुन्छन्। हो त त्यो बाटो देखाउनेवाला व्यक्तिले त्यो बाटो बिराएको छ भने बिराएकै बाटो हिँड्छन्, तर उनीहरू सही बाटो हिँड्दैनन्, कहिले अलग बाटो बनाऊ भनेर आफ्नो बुद्धिले हिँड्दैनन् ती पछिका कमिलाहरू। त्यसै गरी यी जीवात्माहरू सबै जो संसारका छन्, मैले मेरै बाटोलाई मात्रै पहिले आएर मैले गरेकै कर्मलाई मात्रै पहिल्याउँदै आफ्नो एउटा जीवनशैली बनाउने र त्यही अनुसारको मात्रै हिँड्नेवाला भएका हुनाले यिनलाई हिँडाउने गलत बाटो मैले हिँडाइदिएँ भने त्यो पाप मलाई लाग्दछ। त्यसैले यिनलाई गलत बाटो नहिँडाउनका निमित्त मैले सबै कर्म यसरी गर्दैछु। उच्चिदेयु इमे लोका नकुर्याम कर्म चेदहम, यदि मैले यी लोक जेसुकै गरौँ सके मैले त गर्नु पर्दैन म गर्दिनँ भनेर म चुपचाप लागेर बस्दिने हो भने, नकुर्यात कर्म चेदहम, मैले कर्म नगर्ने हो भने शङ्करस्य च कर्ता स्यात्, दुनियाँमा कर्मको विकृति गर्नेवाला को हुन्छ त मैले बिगारेर बिग्रिया त हुने सबै मैले बिगारिदिएँ। जसरी अहिले समाज केले बिग्रियो त भन्दा ब्राह्मणले गर्दा बिग्रियो।
अहिले ब्राह्मणहरूले गर्दाखेरि ब्राह्मण आफूले ब्राह्मणोचित कर्म गरेका छैनन्, ब्राह्मणोचित नीति नियममा रहेका छैनन्, ब्राह्मणोचित ज्ञान गरेका छैनन्, परन्तु लोभवसात गर्दाखेरि आफूले अयोग्य हुँदाहुँदै पनि त्यस्ता प्रकारको कर्म अरूको पनि गरिदिइरहेका छन्। उनको पनि कर्म नष्ट, यिनको पनि कर्म नष्ट गर्नेवाला ब्राह्मण जसरी अहिले यो धर्मको नष्ट गर्नेमा एक नम्बरमा उनीहरू जसरी ब्राह्मण आउँछन्, त्यस्तै प्रकारले भगवान हुँदै शङ्करसित कर्तासाथ धर्ममा शङ्कर भने धर्ममा मिसावट ल्याइदिएर, धर्ममा गलत प्रवृत्तिलाई, गलत नियमलाई, गलत चलनलाई भित्र प्रवेश गराइदिएर मान्छेहरूलाई यथार्थ मार्गबाट वञ्चित गराइदिने, किनारे लगाइदिने, मूल मार्गबाट गोरेटातिर पठाइदिने, जङ्गलतिर पठाइदिने काम कसले गर्यो त भन्दाखेरि त्यो बाटोको अगुवाले गर्यो। माने मार्गको जो समाजको जो अगुवा हो त्यसले चाहिँ त्यस्तो गर्यो। त्यसैले ब्राह्मणहरूले यति सचेत हुनुपर्छ, यति सावधान हुनुपर्छ कि यो कर्म जो म गर्दैछु यो भगवानले भने अनुसारको छ कि छैन, शास्त्रका अनुकूल छ कि छैन, यो कर्म गराउनाले मेरो र यिनीहरूको पनि सबैको कल्याण हुन्छ कि हुँदैन। यदि हुँदैन भनेदेखि यिनीहरूलाई पनि नष्ट गर्नेवाला, यिनी त मैले सिकाएको अनुसारले सिक्दैछन्, मैले भने अनुसारको गर्दैछन्, यिनलाई त कर्मको ज्ञानै छैन, म त गराउने भएर गुरु भएर आएको छु, त्यसो हुँदा मैले गलत गरिदिएँ, मैले गलत सिकाइदिएर नचाहिने कुरा सिकाइदिएँ भनेदेखि त्यसले नष्ट यिनीहरू हुन्छन्। यिनीहरू नष्ट गरेको पाप चाहिँ मैले भोग्नुपर्छ, त्यो ब्राह्मणले धर्म नष्ट गरेको पाप भोग्नुपर्छ। त्यसमा आज हेर्नुहोला अरूभन्दा ब्राह्मणहरूका व्यक्ति ब्राह्मणहरूमा बढी बुद्धि नष्ट छ, ब्राह्मणहरूको बढी कर्म चाहिँ यस प्रकार दरिद्र पनि उनीहरू ज्यादा छन्, भिखारी पनि उनीहरू छन्, उत्थान पनि उनीहरू भइसकेको छैन, न वैचारिक न धार्मिक न आर्थिक न कुनै प्रकारको पनि उनीहरूमा विकास नहुनुको कारण के हो त भन्दाखेरि गलतलाई अपनाउँछन्, स्वार्थ बुद्धि छ, लोभवसात यस्ता प्रकारले कर्म गर्छन्। त्यसमाले तिनीहरू दिन प्रतिदिन तल नष्ट हुँदै हुँदै गइरहेका छन्। शङ्करसित कर्तासु उपहन्या इमाम प्रजा, यी प्रजाहरू सबै नष्ट गर्नेको कारक म भन्दछु। यिनलाई नष्ट गरेको, यिनलाई पतन गरेको, यिनलाई नरक जाने बनाएको कसले त भन्दा मैले गलत बाटो सिकाएर, मैले गलत कर्म गरिदिएर यस प्रकारले यिनीहरू सबै नष्ट भएका हुन् भनेर यी नष्ट हुँदाको पाप मैले भोग्नुपर्छ अर्जुन। त्यस कारणले म कर्म गरिरहेको छु डरले, मैले यो पापको भागी मैले बन्नु नपरोस् भनेर यो पापको भागी बन्नबाट बच्नका निमित्त मैले यसरी कर्म गरिरहेको छु। सक्ता कर्माण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्या विद्वांस तथा सक्ता चिकित्सुर लोक संग्रह। माने जसरी भन्नुहुन्छ कर्ममा आसक्त भएका अज्ञानी जनहरू जो छन् तिनीहरूले कर्म त गर्दछन्, परन्तु जसरी ज्ञानीहरूले पनि कर्म त गर्दछन्, तर ज्ञानीहरूले कर्म गर्दाखेरि आसक्ति रहित भएर कर्म गर्छन्, अज्ञानीहरूले आसक्ति भएर कर्म गर्छन्। आसक्ति भनेको के त, यो नभइकन मरिहाल्छ भन्ने किसिमको भाव, त्यस्तो भावले कर्म गर्नेहरू के हुन्छ त तिनीहरूबाट लोक संग्रह हुन सक्दैन। त्यस्ता आसक्त व्यक्तिहरूबाट, सकाम भावनाले कर्म गर्नेवाला व्यक्तिहरूबाट के हुन्छ त भन्दा तिनीहरूले आसक्ति हटाउन सक्दैनन् र कर्म बिग्रिन्छ। भगवान भन्नुहुन्छ कि कसैको पनि जो व्यक्ति जुन कर्म गर्दैछ, अब भगवानले त्यसो भएदेखि त सबैलाई एकै कर्म गर्न सिकाउनु पर्ने, सबैले एकै बाटोमा हिँड्नु पर्ने, अर्को बाटै नअपनाउनु पर्ने, सबैले एक बाटोमा हिँडेर सबैले कल्याणको बाटो अपनाउनु पर्ने। यहाँ त विभिन्न किसिमका बाटा छन्, विभिन्न विचार छन्, मुडे मतिर भिन्न, प्रत्येक जति दिमाग छन्, जति टाउका छन्, त्यति नै बुद्धि छन्, त्यति नै विचार छन्, त्यति नै अलग अलग आफ्नो मनमानी हिँडेका छन्। यस्तो किन त हो? भगवान भन्नुहुन्छ कि जो व्यक्ति जहाँ रहेको छ त्यही कर्ममा म पनि त्यसै कर्ममा यहाँ म पनि अहिले के गरिरहेको छु, त्यसलाई प्रेरणा दिइरहेको छु। जे कर्ममा उसले रोज्यो त्यो कर्ममा मैले पनि त्यसैमा चाहिँ उसलाई प्रोत्साहन दिएर त्यही कर्म गराइदिइरहेको छु। किन त्यसो त भन्दाखेरि नबुद्धि भेदम जनेत अज्ञानम कर्म संगीताम, कर्म गर्नपट्टि लागेका अज्ञानी जनहरू बल्ल बल्ल कर्मै नगर्ने भन्दा त कर्म गर्ने राम्रो हो नि। जो केही कर्मै गर्दैन त्यो कर्मै नगर्ने भन्दा त कर्म गर्ने राम्रो हो। त्यसो भए कर्म त गर्न लाग्यो, अब राम्रो नराम्रो छुट्याउन जानेन, यो राम्रो कर्म हो यो नराम्रो कर्म हो, यो यसरी ठिक हो तरिका यो गलत हो भन्ने कुरा बुझ्न सकेन। तर पटक्कै नगरेर बस्ने भन्दा त गर्ने त राम्रो हो नि त, नगर्ने भन्दा गर्ने राम्रो। अब गर्न थाले जानेन भनेर तेरो कर्म त भयो नि, त तेरो त कामै भयो नि, त यसो त गर्ने हुँदैन, उसो गर्ने हुँदैन, मैले गरेको हुँदो रहेछ भइहाल्यो म त गर्दिनँ अब केही पनि भनेर झन् हात बाँधेर बस्दिन्छ। गर्दै गरेर ज्यादा जिस्क्याउनु पनि हुँदैन अरे। कर्म गरिरहेका व्यक्तिलाई कसैले भूत प्रेतको पूजा गरिरहेको छ होइन, उखान गर्छ नि के अरे घुडगुडाएको आगो उडगुडाएकी बुहारी भन्छन् होइन। ज्यादा बुहारीलाई कच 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 गरेको भने त्यो बुहारी घर खान्न। आगो पनि आगो ठोसेको ठोसे गरेर त्यो अगुल्टो बार गरेको त्यो आगो बल्दैन हो। त्यस्तै किसिमले काम नगर्ने भन्दा त गर्दैछ नि त, केही नगर्ने निसल्लो भन्दा त्यसै बसेको व्यक्ति भन्दा त केही त गर्दैछ नि। चाहे भले पूजा गरोस्, चाहे ढुङ्गाकै पूजा गरोस्, चाहे भूतैको पूजा गरोस्, चाहे प्रेतैको पूजा गरोस्, चाहे माने त्यही खसी बाख्राको बलि दिने रूपमा सही पूजा त गर्दैछ नि, केही त गर्दैछ नि हो। भगवानले यसलाई समर्थन, अरूहरूले पनि समर्थन किन दिएको भन्दा पटक्कै नगर्ने भन्दा गर्दैछ भनेर त्यसको बुद्धिमा भेद पैदा गर्दैन। यसो किन गरे, यो त तेरो हुँदै भएन, यसो भएन उसो भएन, बार त्यसलाई भनेको भने गर्ने भने मेरो गरेको केही पनि हुँदो रहेछ, यो म जान्न पनि जान्दिनँ भइहाल्यो, म त केही गर्दै गर्दिनँ भनेर त्यही अलिअलि उल्टा पाल्टा गर्दै गरेको पनि बन्द हुन्छ, हात बाँधिदिन्छ त्यो। त्यसो हुनाले त्यस्ता व्यक्तिहरूलाई ज्यादा नउस्क्याएर बिस्तारै यसो त हो तर यसलाई यसरी सम्हालेर
अलिकति यसलाई यसरी परिवर्तन गरेर यसरी गरौँ भनेर त्यसलाई सम्झाएर विपरीत मार्गमा गलत मार्गमा कर्मका प्रति प्रवृत्त भएको व्यक्तिलाई चाहिँ त्यसको गल्तीलाई चाहिँ बिस्तारै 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 सम्हाल्दै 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 ल्याएर एकैचोटि त सकिँदैन, झट्का लगाउनु मरिहाल्छ। बिस्तारै गर्ने हो भने के हुन्छ भने सुकेको काठ छ तपाईँसँग भने त्यो सुकेको काठमा त्यसमा पानी हाल्नुहोस् होइन, त्यसलाई पानीमा डुबाइदिनुहोस्। अनि पानीमा डुबाएपछि त्यसलाई चाहिँ एउटा खाल्टो बनाएर त्यसमा ठुलो ढुङ्गाले च्याप्नुहोस्। अनि फेरि पानी हालिराख्नुहोस्, फेरि ढुङ्गाले च्याप्नुहोस्, अझ गहिरो गहिरो खाल्टो बनाउँदै जानुहोस्, त्यसलाई च्याप्दै जानुहोस्। सुकेको काठ पनि महिना दिन 1 महिना 1.5 महिना 2 महिना लगाएर त्यसलाई गोलो बनाउन सकिन्छ। सुकेकै काठ पनि भिजाइकन बिस्तारै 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 गर्ने भने त्यसलाई गोलो बनाउन सकिन्छ। एकैचोटि त्यसलाई चाहिँ जोरले गोलो बनाउनु खोज्यो भने टुटिहाल्छ। तर काचै काठ भने एकैचोटि झट्का लगाएर गोलो बनाउन खोज्ने भने त्यो चाहिँ टुटिहाल्छ। त्यसै प्रकारले कुनै पनि व्यक्तिलाई एकैचोटि चाहिँ तैँले सिद्ध हुनुपर्छ भन्ने किसिमको भन्नु हुँदैन। त्यसो भनिदियो भनेदेखि ऊ टुटिहाल्छ, गर्दै गर्दैन कर। अब जानेकै छैन, बिचारा बुझेकै छैन, उसलाई जस्तो हुन्छ नि। कति हाम्रो पनि यहाँ वैष्णव भएकाहरूको पनि कतिको बानी त्यस्तो हुन्छ। आफू वैष्णव भएर गए, हिजोसम्म वैष्णव थियो, उनीसँग मिलेर जुलेर खायो पियो पनि सबै गऱ्यो। आज घरमा जाने बित्तिकै अब त तिमीहरू त एकदम परका, म त के सिधा भगवान्को भए। अब तिमीहरूको लुगा अलग, कपडा अलग, पानी अलग, भाँडो अलग, बाटो अलग, तिमीहरूको हिँडेको मैले तिमीहरूले हेरेका ठाउँमा पनि हेर्नु हुँदैन भन्न थाल्यो। एकै दिनमा गएर यसलाई के भएर भूत लागेर आयो, मन्दिर गएर के भएर यहाँ त हाम्रो त पुरै परिवार बिगारिदियो भन्दा उत्रै मन्दिरतिर पनि खनिएला बरु उनीहरू। तर उनीहरू सुध्रिनेवाला छैन नि, झन् बिग्रेला। त्यसो हुनाले त्यसरी बनाउनु हुँदैन। एकैचोटि चाहिँ सबै चिज मोडेर पुरै भगवान् बनाइदिनु खोज्नु हुँदैन। एकैचोटि भगवान् कहाँ हुन्छ? जन्म जन्मान्तरदेखिको कर्मको संस्कार उसमा लेस लागेको छ। आज एउटा चिज गल्ती छोड्ला, भोलि अर्को चिज गल्ती छोड्ला, प्रेमले छुटाउने, बिस्तारै छुटाउने, सम्झाउने गर्दै जाने। अनि सही यो हो, यसको महत्त्व यो हो, यो गर्दा यति घाटा छ, यो गर्दा यति फाइदा छ भनेर त्यसलाई बिस्तारै बिस्तारै एक दिन एउटा पक्का बनेर बसिराखेर एउटा गल्ती छुट्याउँदै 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 त्यसलाई सम्झायो भने के होला त? त्यो सिधा सुकेको काठ पनि एक दिन गोलो होला। तर नभए काचै आए पनि गोलो बनाउनु खोज्यो भने त्यो पनि टुट्ला। त्यसो हुनाले यसरी बल नगर, जबरजस्ती नगर कसैसँग पनि हुनुहुन्छ। जुन कर्ममा जसरी लागेको छ त्यो कर्ममा त्यसलाई गर्नु देऊ, तर प्रेरणा दिँदै गर, बिस्तारै बिस्तारै गर। नबुद्धि भेदम पनि त्यसको बुद्धि भ्रमित नगर्दे, त्यसको बुद्धिलाई नबिगार्दो। एकदम बुद्धि बिग्रियो भनेदेखि तिनीहरूको त बाटै हिँड्दैन भन्ला बुद्धि। यिनीहरू त साह्रै कचकचे हुँदो रहेछन्, नहुने जातका रहेछन्, यिनका पछि लाग्नु हुँदैन भन्ला र भोलि तपाईँको कुरै पनि सुन्दैन। अनि त्यसलाई सुधार्न सकियो त? त्यसलाई सुधार्न सकिँदैन। त्यसैले आफू सरल बना। जानेका मान्छेले बढी सरल बन्नुपर्छ, जानेका मान्छेले बढी त्याग गर्नुपर्दछ, जानेका मान्छेले बढी दुःख खानुपर्दछ, बढी कष्ट उठाउनु पर्दछ, उसले ज्यादै प्रयास गर्नुपर्दछ। त्यसरी सुधार्दै सुधार्दै यसरी बनाउने हो। मान्छेहरूलाई एक एक गरेर त्यसरी बनाउनुपर्छ। जो सहित सर्वकर्माणी विद्वान युक्त समाचार, आफू ज्ञानी भएर सबै कर्म उसलाई चाहिँ के गर्ने त? प्रेरणा प्रदान। ठिक छ बाबु, राम्रो गरे। जस्तो केटाकेटीहरूले कहिलेकाहीँ पढाउँदाखेरि पनि के हुन्छ भने सही बोल्न जानेन भने पनि बोल्यो, स्याबास, राम्रो, आहा धन्यवाद, राम्रो गरेस् भन्दै भन्दै गयो भने गलतै बोलेकोलाई पनि उसले स्याबासी पायो भने उसको मनमा कर्म गर्ने उत्कर्ष बढ्दछ। माने उसलाई उत्साह बढ्दछ, साहस बढ्दछ। गर्दै गर्दै एक दिन त्यो गल्तीलाई बिस्तारै बिस्तारै अगाडि गएर सुधार्दै ऊ राम्रो भइहाल्छ। एकै दिन चाहिँ उसले जानेन बाबा भन्ने ठाउँमा पापा भन्दै, यसले त बाबा पनि भन्न जान्दैन, पड्काइदियो गालामा भनेदेखि भोलिदेखि पढ्दै पढ्दैन, बुवाको छेउमै आउँदै आउँदै अनि के गर्छ? त्यो बालक सुध्रियो त? त्यो बालक सुध्रिँदैन। त्यस्तै गरी अज्ञानीहरूलाई सुधार्नका निमित्त पनि एकैचोटि जोड गर्नु हुँदैन, एकैचोटि त्यसलाई बराबरी अब भगवान् बनाइदिनु हुँदैन। प्रकृतिर क्रियमाणानि गुणे कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। त्यसो उहाँले प्रकृतिर क्रियमाणानि गुणैहि, प्रकृतिका गुणले कर्म गर्दैछ। मान्छेले बुझ्दैनन् आफूले। प्रकृतिका गुणले कर्म गर्दैछ। गुणद्वारा गरिने क्रियमाण जो कर्महरू छन् प्रकृतिका गुणले गरेका। अहङ्कारी व्यक्तिले के सोच्छ त भन्दाखेरि मैले कर्म गरेँ भन्छ। मैले कर्म गरेँ त? मैले कर्म गरेँ, गुणले कर्म गर्यो, प्रकृतिका गुणले कर्म गर्यो। कर्ता म हुँ भन्ने व्यक्तिले के गर्छ भन्दा त्यो भार जबरजस्ती आफ्ना टाउकामा लियो, कर्मको भार आफ्ना टाउकामा लियो। आँखाले हेऱ्यो, मैले हेरेँ भन्छ। झुटो बोलेको बोले। नाकले सुन्छ, मैले सुने भन्छ। कानले सुन्छ, मैले सुने भन्छ। ल हेर्नुहोस् त, मैले के सुन्छ, मैले हेर्छ, मैले देख्छ, मैले केही गर्दै। त्यसै गोडाले हिँड्छ, म हिँडेर आएँ भन्छ। म हिँडेर आएको, गोडाले हिँडेर आएको। मैले दिएँ भन्छ, मैले हातले दिन्छ, उसले मैले दिएँ भन्छ। मैले लिएँ भन्छ, मैले कहाँ लिएँ त? मैले लिएँ, हातले लियो। कसले गर्यो त? कर्म भन्दा प्रकृतिले गर्यो, प्रकृतिका गुणले गर्यो। त्यो अनुसारले उसले राम्रो सात्विक राजस तामस तीनवटा गुणहरू छन्। सात्विक राजस तामस गुण अनुसारका इन्द्रियादिहरूको प्रवृत्ति जस्तो बनेको छ तदनुकूल इन्द्रियले देख्दैछ। नभएदेखि आँखाले हेर्ने भए के अरे मैले हेर्ने भइदिया भएदेखि म सही हेर्थेँ, किनकि ममा त ज्ञान छ। म भनेको आत्मामा ज्ञान छ, ज्ञानाश्रय छ। त्यसो भए उसले गलत हेर्दैन। तर हाम्रो आँखाले गलत पनि हेर्छ, हाम्रो कानले गलत पनि सुन्छ। कहिलेकाहीँ आँखामा यसरी औँलो हाल्नु त एउटै 2-2 जना देखिन्छ, 4-4 जना देखिन्छ।
त्यो आँखालाई रेटिनालाई दुई भागमा बाँड्ने बित्तिकै जति भागमा बाँड्यो त्यति भागमा देख्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यहाँ घडाहरू राखिदिनुहोस् त, दुनियाँभरिका घडाहरू राखिदिनुहोस्, अनि त्यहाँ सबै घडामा हेर्नुहोस् त आकाशको चन्द्रमा राति त्यो घडाभरि सबै घडामा चन्द्रमा हुन्छ। चन्द्रमा त एकै छ नि, तर जम्मै घडामा चन्द्रमा भएको देखिन्छ। सबै घडामा चन्द्रमा अलग अलग सबै घडामा आयो त आएन। हो यसरी कहिलेकाहीँ विपरीत ज्ञान गराइदिन्छ, अज्ञान गराइदिन्छ। कहिले सर्प रसी चाहिँ जमिनमा छ भने ओहो सर्प भनेर मान्छे तर्सिन्छ। सर्प रसीमा सर्पको ज्ञान हुन्छ, सर्प होइन त्यो, तर सर्प रसी हो तर सर्पको ज्ञान गराइदियो। कहिले सर्पै हुन्छ, सर्प हुँदाखेरि पनि रसी देखाइदिन्छ उसले। त्यस्तो प्रकारले गलत भ्रमित गरिदिन्छ। त्यसमाले प्रकृतिले के गर्छ त भन्दाखेरि अज्ञान गर्दछ, अन्यथा ज्ञान गर्दछ, विपरीत ज्ञान गर्दछ, उल्टो ज्ञान गर्नेवाला यी प्रकृतिका गुणहरूले कर्म गर्दछन्। अब मूर्खले के भन्छ त भन्दा मैले गरेँ भन्छ। अब मैले गरेँ भनेपछि त अब आँखाले हेऱ्यो कुनै चिज हेरिकन पाप भइरहेको छ भने मैले हेरेँ, मैले यस्तो देखेँ आऊ भन्दा त्यो पाप कसले भोग्ने भयो त? आत्माले भोग्नुपर्ने हो। आफूमा लियो नि त त्यसले। मैले गरेको हो भने जबरजस्ती आँखाले गरेकोलाई मैले गरेको भने, अरूले गरेकालाई प्रकृतिले गरेका कर्मलाई मैले गरेँ भने हो, मैले गरेँ भन्नु हुँदैन। कर्ता आफूलाई बनाउनु हुँदैन। कर्ता प्रकृतिका गुणहरू, त्यसो हुनाले म कर्ता होइन, मेरो त ज्ञान चोरेर यिनीहरूले गरेका हुन्। यसरी कर्म चाहिँ अहङ्कारले विमूढ भएर अहङ्कारी व्यक्तिहरूले अहम भनेको शरीरलाई नै म मानेर होइन, आत्मा अलग हो भन्ने नचिनेका व्यक्तिहरूले सबै चिजको आरोप चाहिँ लगाउँछन्। त्यसलाई आरोप लगाएको थियो। मैले हेरेँ भनेको आत्मालाई आरोप लगाएको, मैले सुने आत्मालाई, मलाई भोक लाग्यो, म रोगी भएँ, म मरेँ इत्यादिहरू हो। यस्ता यस्ता कुराहरू जो भन्छ हो, यी सब के हुन्छ भन्दा त्यसलाई आरोप लगाएको। अर्कालाई आरोप लगाउनु हुँदैन, दोष लगाउनु हुँदैन। आत्माले जे गर्दैन त्यो चाहिँ आत्माले गर्छ भन्नु, आत्मालाई आरोप लगाएको। प्रकृतिले गर्छ, कर्महरू प्रकृतिले गर्छ, तर आत्मालाई यस प्रकारले आरोप लगायो भने त्यस्ता अहङ्कारीहरूले कर्मको स्वरूपलाई बुझ्दैनन्। तत्त्ववित्तु महाबाहो गुणकर्म विभाग हो, गुणागुणेषु वर्तन्त इति मत्वा अनुसरते। तत्त्ववेत्ता महापुरुषहरू जो हुन्छन् उनीहरूले प्रकृतिका गुणले कर्म गर्यो। कहिले तपाईँलाई रिस उठ्यो, अब मलाई रिस उठ्यो भन्नुहुन्छ, कहिले तपाईँ खुसी हुनु, म खुसी भयो भने एउटै चिज खुसी पनि हुने रिसाउने पनि हुन्छ, हुँदैन। त्यसो हुनाले प्रकृतिको तपाईँमा तमोगुण बढेको बेला तपाईँलाई रिस उठ्यो, क्रोध आयो, तपाईँमा सत्वगुण बढेको बेला तपाईँमा दया आयो, प्रेम आयो, बडा आनन्द आयो। त्यस्तो प्रकारले रजोगुण भएका बेलामा तपाईँलाई लोभ बढ्यो। हो यसरी गुणले कर्म गरिरहेको। तपाईँमा लोभ आउने कसले गर्यो त? प्रकृतिको गुणले गर्यो। रजो माने जस्तो कि सत्वात् सञ्जायते ज्ञान, त कुनै दिन तपाईँ ज्ञानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सज्जन हुनुहुन्छ, राम्रा राम्रा कुराहरू तपाईँका विचारमा आइरहेका छन्, सबैका प्रति दयाको भावना जागिरहेको छ, बहुत सुन्दर हुन्छ। त्यो दिन के भयो त? तपाईँ म त खुब दयालु छु, म त ज्ञानी छु, म त सज्जन छु भन्ने कुरा भएन। त्यो दिन तपाईँलाई सज्जन केले बनायो भन्दा तपाईँमा सत्वगुण बढ्यो। सत्वगुण बढेको हुनाले सत्वगुणले तपाईँलाई ज्ञानी बनाइदियो। कुनै दिन रजोगुण बढ्यो त त्यसले के गर्छ? रजोगुण बढेको बेला तपाईँ लोभी हुनुभयो, हा यो पनि चाहिन्छ भने ऊ पनि चाहिन्छ। कुनै दिन तपाईँ के गर्नुहुन्छ? हा यो सब दुनियाँभरिको सामान एकट्ठा गरेर के गर्नु, घरमा झन्झटमा फाल यो सबै भन्छ र कुनै दिन चाहिँ त्यही चिज चाहिँ फालिदिन्छ। कुनै दिन त्यही नचाहिने चिज पनि कुडा कर्कट चाहिन्छ भनेर जम्मा गर्छ। त्यो तपाईँ गर्ने भए तपाईँ नै फाल्ने, तपाईँ नै जम्मा गर्ने हुन्छ त? हुँदैन। तपाईँ एउटै काम गर्नुहुन्छ, तर यहाँ प्रकृतिका गुणले गर्दैछ, उसले बुझ्दैन। जुन दिन तपाईँमा रजोगुण बढेको हुन्छ त्यो दिन तपाईँलाई लोभ लाग्दछ र हरेक चिजलाई देखेर तपाईँ लोभेर त्यसलाई जगेर नगर्नुहुन्छ, एकट्ठा गर्नुहुन्छ। तपाईँमा सत्वगुण बढेको बेला है के चाहिने र दुनियाँदारी भन्छ र अनि त्यसलाई चाहिँ त्यसरी त्याग्छ। तमोगुण बढेको बेला तपाईँलाई घोर निद्रा लाग्दछ, आलस्य लाग्दछ, केही पनि म त जानै सकेन, जानै मन लागेन, गइनँ म त भन्नुहुन्छ। म कहाँ जाने, मलाई कहाँ आलस्य लाग्ने, मलाई कहाँ मन नलाग्ने, मलाई त खुब मन लाग्छ, किनकि मेरो त विषय नै त्यही हो। जसरी आँखाले रूप खान्छ, नाकले गन्ध खान्छ, कानले शब्द खान्छ, जिब्राले रस खान्छ, यिनले आफ्ना आफ्ना विषय खाए जस्तै आत्माले परमात्मालाई खान्छ। भगवानको कथा, भगवानको कीर्तन, भगवानको गुणगान, भगवानको सेवा, भगवानको दर्शन, भगवानको आराधना, भगवानको तीर्थ सेवन इत्यादि गर्नका लागि म चाहिँ डर मान्छु त आत्माले डर मान्दैन। त्यसलाई त खोजिरहेको हुन्छ, उसको त आहारै त्यही हो। तर तमोगुण बढेको हुनाले आलस्य लाग्यो, मलाई मन लागेन भन्छ। मलाई किन मन लाग्दैन त्यो बिचरा? मलाई त खुब मन लागेको थियो, तर यसलाई मन लागेन, यसलाई आलस्य लाग्यो, यसमा तमोगुण बढ्यो। यसो हुँदा यो गुण बढेर प्रकृतिका गुणले कर्म गर्दैछन्। हरेक क्षण तपाईँका मनको, विचारको, बुद्धिको, कर्मको होइन, सबै प्रकारको कर्म कसले गरिरहेका छन् त? गुणले गर्दैछ। तत्त्ववित्तु महाभावले के गर्छन् त भन्दाखेरि गुणा विभाग हो। गुणका विभागले सत्वगुणी, रजोगुणी, तमोगुणी कुन गुणको विभाग यहाँ शरीरमा बढ्यो त्यही गुणले चाहिँ मेरो स्वभाव बनाएर त्यही अनुसारको मेरो बानी आनी बनाइदियो भन्ने कुरालाई उसले बुझ्दछ। गुणागुणेषु वर्तन्त, गुण गुणमा गएर सकिन्छन्, मैले गुणका पछि लाग्नु भएन। इति मत्वा अनुसज्यते, यस्तो मानेर कुनै पनि कर्म मैले गरेको होइन कि अरे गुण बढ्यो, त्यो गुणले यस्तो प्रकारको प्रवृत्ति बनायो, त्यो कर्म गराइदियो, त्यो कर्म गर्यो, अब त्यसको फल त्यसलाई नराम्रो सधैँ त्यही गर्छ भन्ने पनि होइन। फेरि त्यहाँबाट छोडेर आफूलाई सात्विक बनाएर अझ राम्रो पनि बन्न सक्छ, अथवा तमोगुणी बनाएर अझ तल पतन पनि हुनसक्छ। त्यसर्थ गुणका आधारले कर्म हुने हो, गुणका आधारले विचार पैदा हुने हो। त्यसो हुनाले सबै कर्म प्रकृतिका गुणले गर्दैछन्, मैले गरिनँ भन्ने मान्नुपर्छ। ती गुणलाई घटाउने, गुणलाई बढाउने काम गर्नुपर्छ। त्यसमा आहार
सङ्गत इत्यादिद्वारा कुन गुण बढाउँदा तपाईँलाई शान्ति हुन्छ, कुन गुण बढाउँदा तपाईँलाई ज्ञान हुन्छ, कुन गुणले तपाईँलाई आनन्द प्रदान गर्दछ, कुन गुणले तपाईँलाई सात्विकता पैदा गर्दछ, राम्रो उत्पन्न गर्दछ, त्यो विचार पैदा गर्दछ। हो त्यस्ता गुणका त्यस्तै आहार गर्नुहोस्, त्यस्तै सङ्गत गर्नुहोस्, त्यस्तै उठबस गर्नुहोस्, सबै चिज रहन सहन पहिरन पनि लुगा पनि त्यस्तै। कुनै दिन तपाईँलाई रातो लुगा मनपर्छ, कुनै दिन तपाईँलाई पहेँलो लुगा मनपर्छ, कुनै दिन तपाईँलाई सेतो लुगा मनपर्छ, कुनै दिन तपाईँलाई कालो लुगा पनि मनपर्छ। किन त्यसो त भन्दाखेरि जुन दिन तपाईँमा गुण जो बढेको हुन्छ त्यही चिज तपाईँलाई त्यो कालो गुण बढेका दिन कालो मनपर्छ, रातो गुण बढेका दिन रातो मनपर्छ, सेतो गुण बढेका दिन सेतो मनपर्छ। त्यस्तै प्रकारले खानेकुरा पनि कुनै दिन तपाईँलाई त्यस्तै मनपर्छ बढी। जति तमोगुणी बढ्दै गयो त्यति नै तमोगुणी आहार मनपर्छ, तमोगुणी सङ्गत मनपर्छ, तमोगुणी बोली मनपर्दछ, तमोगुणी सत्सङ्ग मनपर्दछ, त्यस्तै सत्वगुणी त्यस्तै रजोगुणी। त्यो शरीरमा गुण कस्तो बढाउनु भएको छ तपाईँले, त्यसैले खान कस्तो खानुहुन्छ, सङ्गत कस्तो गर्नुहुन्छ, कुरा कस्तो सुन्नुहुन्छ, तपाईँको शैक्षणिक वातावरण कस्तो बनेको छ, त्यस अनुसारले तपाईँको शरीरमा त्यही अनुसारको गुणको वृद्धि भइरहेको छ। त्यही गुणका वृद्धि अनुसारले त्यही किसिमको मन बनेको छ, त्यही किसिमको विचार बनेको छ, त्यही किसिमको बुद्धि बनेको छ। किनै मन बुद्धि र विचारले तपाईँहरू कर्ममा प्रवृत्त हुँदै हुन्छ, त्यही अनुसारका कर्म गर्दै हुन्छ, त्यही अनुसारको शुभ अशुभ हुँदैछ, त्यही अनुसारको दुःख सुख आदिहरू पनि त्यो कर्मले फल दिइरहेको छ। यसरी चाहिँ बुझेर उनीहरूले के गर्छन् भन्दा यी गुणका काम हुन्, यी प्रकृतिका काम हुन्, मेरा काम होइन, मैले सुध्रिनका लागि यसरी गर्नुपर्छ भनेर चेतना राखेर आफ्नो सात्विकताको वृद्धि गर्दछन् सज्जनहरूले। प्रकृतिर गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृष्ण विदो मन्द कृष्ण भिन्न विचालयेत। प्रकृतिर गुणसम्मूढा, प्रकृतिका गुणले मूढो बनाइदिएको छ बुद्धि। अब धेरै तमोगुणी मात्रै सधैँ बनिराख्नुभयो भने विचार एकदम दबिसकेको हुन्छ, ज्ञान एकदम दबिसकेको हुन्छ, बुद्धिले त्यो सोच्नै सक्दैन। त्यो अवस्थामा पुगिसकेको छ भने सज्जन्ते गुणकर्मसु। त्यस पछाडि तपाईँ मदिरा नपिउनुहोस् भाइ, किन पिउनुहुन्छ भन्दाखेरि उसलाई पनि थाहा छ छन् तर मदिरा पिउनु छोड्न सक्दैन। अब च्यापिसक्यो त्यसलाई, अब थिचिसक्यो त्यसलाई, अब दबाइसक्यो। अब त्यसलाई चाहिँ कुनै हालतमा पनि त्यो नपिएर चोरेर पनि त्यसले नपिएर हुँदैन। आफैलाई दुःख भइरहेको छ, घरमा झगडा भइरहेको छ, पैसा पनि नष्ट भयो, सबै चिज खत्तम भयो भन्ने बुझ्दैन, बुझिरहेको छ, जान्दैछ, रुन्छ पनि अलिकति होसमा आएको र तर बेलुका जाने बित्तिकै अझ ठाडो घाँटी नलगाइकन रहनै सक्दैन, दबाइसक्यो। अब तपाईँको प्रवृत्ति त्यो नगरिकन तपाईँलाई रहनै नदिने बनाइदिन्छ। ज्यादै एकै चिजमा त्यस्ता प्रकारका तमोगुणीतिर अथवा सत्वगुणीतिर जतातिर पनि लाग्नु भएको छ त्यतैतिर उठ्यो भने उठेको उठे हुन्छ, बस्यो भने बसेको बसे हुन्छ। त्यसमाले आफूलाई उठाउने कोसिस गर्नु, अलि माथि बढ्ने कोसिस गर्नु, सत्वगुणी बन्ने कोसिस गर्नुपर्दछ। गुणागुणेषु वर्तन्त तान कृष्ण विदो मन्द कृष्ण भन्ने विचारले सम्पूर्ण कर्महरूमा विचलित हुँदैन। मनुष्य पूर्ण रूपमा जान्ने ज्ञानी पुरुष चाहिँ कहिल्यै पनि यस्ता कुराहरूमा चलायमान हुँदैन। यी सब कुराहरू प्रकृतिको सङ्गतले भइरहेको छ। रिस केले उठ्यो, दया केले लाग्यो होइन, अनि यसै प्रकारले प्रेम केले उत्पन्न भयो होइन, क्रोध केले उत्पन्न भयो, ईर्ष्या डाहा केले उत्पन्न भयो, रुचि केले बन्दैछ, यी सब चिजहरूलाई भित्र हेर्छ। त्यसो हुनाले त्यही अनुसारको खान्छ, त्यही अनुसारको सङ्गत गर्छ, त्यही अनुसारको सुन्छ। नभएदेखि त राम्रै मान्छे पनि बिग्रिहाल्छ। सङ्गतको फल यस्तो हुन्छ कि बारम्बार गलत सङ्गत भयो भनेदेखि कुसङ्गले सब चिज खत्तम गर्दैन। गुणका साथमा सङ्गत हुनाले त्यस्तो भयो। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतस निराशी निर्ममो भूत्वा युद्धस्व विगत ज्वर। अर्जुन तिमीलाई ज्वरो आएको छैन? यसो छाम्नु भयो, ज्वरो आयो। के को ज्वरो आयो त भन्दाखेरि ओ यो म त पाप कर्म गर्दैछु भनेर नबुझेर तिमीलाई ज्वरो आयो। अब के गरेर तिमीले भन्दाखेरि तिमी युद्ध गर्नेवाला होइनौ, रहेनछौ नि त कर्म गर्नेवाला, कर्म त गुणले गर्ने रहेछ। अनि त्यहाँभित्र अन्तर्यामी रूपमा बसेर कर्ममा प्रेरणा प्रदान गर्ने त म रहेछु, आखिर म गर्दैछु नि त कर्म त, तिमीले त गरेको होइन। त्यसो भएको हुनाले मयि सर्वाणि कर्माणि सन्न्यास, सब कर्म भगवान गरेर हुन्छ। बाण पनि भगवान, त्यसमा त यज्ञ भगवान हुन्छ नि, बाण पनि भगवान, धनुष पनि भगवान, अर्जुनका भित्र पनि भगवान, अर्जुनका हातमा पनि भगवान, अर्जुनका मनमा पनि भगवान, अर्जुनका बुद्धिमा पनि भगवान भनेर हरेक चिज मर्नेवाला पनि भगवान, मार्नेवाला पनि भगवान, सबै भगवान देख तिमीले, अरू केही नगर। सबै कर्म जे हुँदैछ यो महाभारतको युद्धभरिमा यो कर्ममा तिमीले के देख्यो त भन्दाखेरि मयि सर्वाणि कर्माणि सुन्ने, सबै कर्म भगवानले गराउँदै हुनुहुन्छ भनेर गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ। उनीहरूको यो काम हो, मेरो काम होइन भनेर कर्म ममा राखिदेऊ। त्यो कर्मको फल आफ्नो जिम्मामा नलिनु। म गर्नेवाला हुँ, म मार्नेवाला हुँ, मेरो त हजुरबा हुन्, मेरो त गुरु हुन्, मेरो त काका हुन्, साला हुन्, सम्बन्धी हुन्, भाइ हुन् होइन, बन्धु बान्धवहरू हुन्, यी सबै मर्दैछन्, यिनलाई मारेर म कसरी यज्ञ के अरे यिनको खुनले लतपतिएको राज्यको सुख भोग मैले कसका लागि भोग्ने, किन मार्ने भनेर तिमीले किन गर्दैछौ भन्दा आफूलाई कर्ता मानेर डर तिमीलाई लाग्दैछ। मेरो त कोही बाजे पनि होइनन्, बुवा पनि होइनन्, भाइ पनि होइनन्, मामा पनि होइनन्, साला पनि होइनन्, बन्धु पनि होइनन्, आफ्ना पनि होइनन्, पराया पनि होइनन्, शत्रु पनि होइनन्, मित्र पनि होइनन्, मेरो त कोही पनि होइनन्। त्यसो भएकोले जो राम्रा हुन्, धर्मात्मा हुन् तिनलाई बचाउनु छ, जो अधर्मी हुन् तिनलाई मार्नु छ। मैले दुई क्वालिटीमा मात्रै हेरेको छु।
धर्मको रक्षा गर्ने अधर्मको नाश गर्नका निमित्त दुष्कृति विनाश गर्नका निमित्त अवतार लिएको छु, मेरो काम हो यो त, म गर्दैछु। त्यसो भएको हुनाले मेरा लागि कोही पनि आफन्त होइन। तँलाई त आफन्त भनेर डर लाग्यो, मोह भयो, त्यसले चाहिँ आफू गर्ने हुनाले तँ मार्ने भएको, तँलाई दोष लागेर तँ त मार्दैछ, म मार्दैछु, तँलाई त म सहयोगी बनाएर निमित्त मात्र बनाएँ। अर्जुनले मैले रुख पुरै काटिसकेको छु, अब हेर हेर ऊ अर्जुनले त ढलाइदियो रुख भनेर तिमीले यसो हात राखेर त्यहाँ देखिँदै मात्रै छ, धक्का लगाउने मात्रै देखिँदैछ, रुख ढल्दैछ। ओहो अर्जुन त कति बलियो, हातले सबै रुखहरू ढलाइदियो भने जस्तो मात्रै पुरै काटेर जड सबै मैले उखेलिदिएको छु, तिमीले त ढलाउनु मात्रै छ, त्यति गर्नलाई पनि तिमीलाई डर लागेको छ। भगवानले भन्नुभयो कि मयि सर्वाणि कर्माणि सन्निस्याध्यात्म चेतस, अध्यात्म चित्तद्वारा, अध्यात्म बुद्धिद्वारा, आत्माको दृष्टिद्वारा तिम्रो शरीरमा तिम्रो आत्मालाई शरीर बनाएर म यस प्रकारले बसेको हुनाले सबै तिम्रो शरीरमा पनि र तिम्रो आत्मामा पनि मेरो अधिकार हो। जसरी तिम्रो शरीरमा तिम्रो अधिकार छ, तिमी आत्मा भनेको हुनाले, त्यसै प्रकारले तिम्रो आत्मालाई पनि मैले शरीर बनाएको हुनाले र त्यसभित्रमा अन्तर्यामी बसेको हुनाले म त्यो आत्माको पनि आत्मा हुँ। त्यसो हुनाले मलाई परमात्मा भनिन्छ। आत्माको पनि आत्मा हुनाले मलाई परमात्मा भनिन्छ। जसरी आत्माको अधिकार शरीरमा हुन्छ त्यसै प्रकारले तिम्रो आत्मा पनि मेरो शरीर भएको हुनाले त्यो तिम्रो आत्मामा पनि मेरो अधिकार र तिम्रो शरीरमा पनि मेरो अधिकार, क्षेत्रज्ञ म हुँ। त्यसो भएको हुनाले त्यो कर्म जसरी तिमीले शरीरले गरेको काम मैले गरेँ भन्दैछौ तिमीले, त्यस्तै प्रकारले तिम्रो आत्माले गरेको काम पनि मैले गरेँ भन्न मैले पाउँछु। किनकि तिम्रो शरीर चाहिँ मेरो शरीर हो, तिम्रो आत्मा चाहिँ मेरो शरीर हो। त्यसो भएको हुनाले त्यो शरीरले गरेको काम चाहिँ आत्माले गरेको भए पनि त्यो दोषको भागी को बन्नेछ त भन्दा म बन्नेछु। त्यो कर्मको जम्मै दोष अथवा गुण जे हुन्छ त्यो जम्मै मेरो टाउकामा राखिदिएर तिमी चाहिँ कर्म जे गर्नुपर्ने हो त्यो गर। सन्न्यास्याध्यात्म चेतस, निराशी आशा नगर। जित्छु मैले, जितेर राजै हुन्छु भने तिमीले पहिले कसरी सोच्यौ? युद्ध भएकै छैन, उनीहरू त्यति बलिया छन्। हुनसक्छ तिमी अब धुलोमा माटोमा पनि मिल्न सक्छौ, तिमीले राजा हुन पाउँछौ भन्ने के छ र? युद्ध त अब हुँदैछ, कर्म त सुरु भयो। कर्म सुरु हुँदैखेरि पहिले म राजा हुन्छु, यिनीहरूलाई मारेर कसरी राजा हुने भनेर तिमीले कसरी सोच्दैछौ? त्यो हुँदैन। निराशी आशा नगर, जितेर म राजै हुन्छु भन्ने नसोच। हुनसक्छ हार्न पनि सक्छौ, त्यसमा केही ठेगाना छैन अहिले, तर कर्म चाहिँ गर। निराशी निर्मम, मेरो भन्ने भावना छोड्दियो। कोही पनि आफ्नो छैन अब यहाँ दुनियाँमा। यो संसार भनेको महाभारत हो। यो महाभारतमा न कोही पिता, न कोही माता, न कोही बन्धु, न कोही बान्धव, न पितामह, न कोही आफ्नो, कोही परायो भन्ने छँदै छैन। एक्लो मात्रै छ सबै। एक्लै आउने एक्लै जाने, लानु केही छैन भन्यो। अन्त एक्लै आउने भन्दा भन्दै पछाडि भिड्छ, मेरो छोरो हो भने रुन थालिहाल्यो। मेरो श्रीमान एक्लै आयो, छोरो किन, फेरि श्रीमान किन, बुवा किन, आमा किन, फेरि भाइ किन, बन्धु किन, बान्धव किन, घर किन, गाई किन, भैँसी किन, सबै किन त फेरि। त्यसो हुनाले सबै छन् जस्तो अझ मानिहाल्ने, तर मुखले मात्रै। त्यसो होइन, कोही पनि छैन। साँच्चै नै एक्लै हो। आत्मा भनेको एक्लै नै हो, एक्लै आउने हो, एक्लै जाने हो। यो शरीर पनि साथमा लाने होइन, यो शरीर पनि यहीँ छुट्ने हो, यहीँ मिलेको। यो शरीरका साथमा पनि सम्बन्ध यहीँ भएको। यो संसारमा जति चिजहरूका साथमा पनि सम्बन्ध भएको छ, त्यो चिजको साथमा हाम्रो सम्बन्ध यहीँ भएको छ। र त्यो सम्बन्ध यहीँ छोडेर हामी जसरी एक्लै आएका थियौँ सम्बन्ध गर्नका निमित्त, त्यसै गरी हामी सम्बन्ध छोडेर जाने पनि हो। यो सत्य हो। यो सत्यलाई तिमीले मानेर निराशी आशा नगर। निर्मम, मेरो भन्ने कुरा छोडिदेऊ। कोही मेरो छैन यो दुनियाँमा। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन भन्यो, जम्मै मेरो भन्न थाल्यो फेरि। आज मेरो केही, मेरो भन्छन् सबै, मेरो केही छैन भन्यो। अनि मेरो चाहिँ भन्न नछोड्यो फेरि। के भनेको त? भजन गरेको कुरा पनि त्यो सिकाउनका लागि, त्यो ज्ञान होला। कुनै दिन त यस्तो रड्दा मेरो भन्छ सबै, केही छैन भन्छन्। अनि कसरी केही छैन त? मेरो त जम्मै छ भनेर आज म त भन्छु फेरि। अनि केही छैन भने के हो त यो भन्ने कुरालाई बुझ्ला एक दिन त दिमाग चड्केला नि त्यसको भनेर त्यो भजन बनाएको, त्यस्तो गाउन लगाएको त चड्किँदैन दिमाग त। मेरो भन्छन् सबै, मेरो केही छैन भन्यो, गायो, ताली बजायो, नाच्यो, अझ मेरो घर, मेरो छोरा, मेरो परिवार, मेरो म इत्यादि अझ छोडेन। अझ मेरो छँदैछ। अझ त्यो मेरो चाहिँ छुटेन अझ पनि कुनै हालतमा। त्यसलाई त छोड्नु पऱ्यो। मेरो होइन बाबा, होइन भनेको चाहिँ होइन नि। अझ होइन भन्न सकिँदैन। होइन भन्न सकिन्छ त? छैन। मेरो श्रीमान होइन, मेरो श्रीमती होइन, मेरो छोरा होइन, मेरो यो होइन, मेरो परिवार, मेरो घर होइन, मेरो जग्गा होइन, मेरो केही पनि, मेरो शरीर पनि होइन, यो सबै मेरो होइन। तब त दुःख पाउँछ भने मेरो टाउको दुख्यो भन्छ, मेरो भए दुःख हुन्छ, मेराले दुःख दिन्छ? मेरो त टाउको दुखेर मर्न आँटे भन्छ होइन, मेरो होइन। त्यसो भने दुखेको अर्काको हो। त्यसमा मेरो घुँडा दुख्यो भन्छ, अरे मेरो घुँडा भए किन दुख्थ्यो, मेरो कम्मर भए किन दुख्थ्यो? मेरो होइन बाबा, अर्काको। मेरो आँखा दुख्यो, मेरो आँखा फुट्यो, मेरो कान फुट्यो इत्यादि, मेरो होइन। त्यसले साथ छोड्यो। केही दिनका लागि, 7 दिनका लागि आएको थियो तपाईँलाई। अब जसको दिएको थियो तपाईँलाई कसैले, अर्काको हो त्यो। अर्काको हो, अर्काकोलाई मेरो भनेर मक्ख पर्नु भएको थियो। उयो के अरे यशोदा आमाले भगवान् कृष्ण मेरै छोरा हुन् भने जस्तो क्या, देवकी आमाका छोरा हुन् भन्दा पनि नमानेर मेरै हो भन्दा पछि रुनु पऱ्यो कि मेरो त होइन रहेछ, तर मैले अर्काकोलाई मेरो भनेको थिएँ। जसको उसले लग्यो, जहाँ गयो उहाँ गयो हो, त्यस्तै हुन्छ क्या। त्यसो भएको हुनाले यी मेरा होइनन् कुनै पनि। यी सब चिज अर्काले दिएका हुन्, काम चलाऊ। अर्काको लिएर हामीले काम चलाउनका लागि यो साधन हो शरीर, यो मागेको हामीले। अर्काको हो,
त्यसो हुनाले तपाईँको आँखाले सही काम गर्नका लागि दिएको हो, सही गर्नुभयो कि गलत गर्नुभयो त्यसको परिणाम चाहिँ तपाईँले भोग्ने हो होइन। कसैसँग साधन मागे ल्याएको राम्रो गरेको राम्रो फल, नराम्रो गरेको नराम्रो फल। तर त्यो आँखा तपाईँको सधैँका लागि होइन, लान्छ एक दिन त्यसले। कान तपाईँको लागि सधैँको लागि होइन, हातगोडा तपाईँको लागि सधैँका लागि, शरीर तपाईँको लागि सधैँको लागि होइन, केही दिनका लागि तपाईँलाई काम चलाउ दिएको हो भन्ने सम्झिनुहोस्। त्यो दिएको बेला मेरो हो भने दुःख हुन्छ, अर्काको हो उसको हो, लग्यो ठिकै ईश्वरको थियो, यति दिनका लागि रहेछ मसँग, यति दिनका लागि मिल्यो, अब भगवान्ले लिएर जानुभयो, अब दुःख हुने भयो। मेरो हो भने मेरो त आँखा फुट्यो भनेपछि रोएको रोयो, अब आँखा कसरी ठिक बनाउने भन्दा मेरो त कम्मर दुख्यो, मेरो त घुँडा दुख्यो, म त बिमारी भयो भन्दा हो। यस कारणले के भन्नुहुन्छ, यी सब चिजहरू मेरा होइनन्, यी ईश्वरका हुन्। ईश्वरका हुन्, उसका वस्तु उसले लिएर जान्छ। काम चलाउनका लागि दिएका चिजबाट राम्रो काम गर, फाइदा ल्याऊ, तिमीहरू कमाइ खाऊ भनेर दिएको, लोनमा दिएको त्यो तिर्नुपर्ने हो। भोलि अर्काको त्यो लिएर जान्छ, खोसेर जान्छ, त्यो त ब्याङ्कमा लोन राखे जस्तो हो क्या। ब्याङ्कमा आफ्नो लाल पूर्जा ब्याङ्कमा छ, त्यहाँबाट पैसा लिएको त्यो तिर्नुपर्ने हो। त्यो पैसाको सदुपयोग गर्नु भने त्यसबाट बढी फाइदा कमाएर सुखी हुनु होला। नभएदेखि त्यो चाहिँ बर्बादी गरिदिनु, मेरो हो भनेर सम्झेर त्यसलाई चाहिँ तहस नहस गरिदिनु भने जग्गा पनि गयो, तपाईँ पनि जानुभयो, पैसाको मोज पनि सकियो हो। यस्तो हुन्छ। त्यस कारणले यो अर्काको लोनमा लिएको वस्तु हो, यो सबै संसारको वस्तु हाम्रो होइन केही पनि। यसरी भनेको मेरो मेरो भन्छन् सबै, मेरो केही छैन भने त्यही हो। भन्छन् सबै तर भन्छन् बिर्सेर भन्छन्, नजानेर भन्छन्, तर होइन। यो कुरा बुझ, होइन भन्ने पक्का गर मनमा पहिला। होइन मेरो केही पनि मेरो होइन, यो अर्काको हो, ईश्वरको हो, ईश्वरले काम चला दिएको हो भन्ने सम्झिनुपर्छ। निराशी निर्ममो भूत्वा युद्धस्व विगत ज्वर। यसरी युद्ध गऱ्यो भनेदेखि विगत ज्वर आउँदैन। कुनै काम गरे पनि ज्वरो आउँदैन। नभएदेखि घरमा अलिकति घरको कुनो टुटोस् त ज्वरो आयो, हे भगवान् यति खर्च गरेर बनाएको, यो त घरमा त ढोका चाहिँ धमिराले खाइदियो, ज्वरो आयो। अरे ढोकाको त्यो काम त लागि एउटा संसारको वस्तु, ढोका यहाँ मिलाएको थियो, अब धमिराले खाने काम हो, खायो, नभए ज्वरो आउँदैन। ज्वरो आउँछ, नभए ज्वरो आएछ त्यहाँ हो। त्यो कति दुःख गरेर बनाएको मेरै हो भने त्यो हराउने बित्तिकै दुःख भइहाल्छ, हराइहाल्छ त्यो, अनि हराउनु पनि हराउँछ। यसरी कर्म गर्नुपर्छ। ज्ञानी व्यक्तिहरूलाई ज्वरो आउँदैन, कुनै चिज पनि आए पनि ठिकै छ, नआए पनि ठिकै छ, भए पनि ठिकै छ। सम्बन्ध हो यो त। एमे मतमेनम नित्यम मनुतिष्ठन्ति मानवा श्रद्धावन्तो अनुसूयन्तो मुच्यन्ते तेपि कर्मभिः हो। यस्तो मेरो मत छ। यसरी कर्म गर, यसरी शरीरलाई यसरी सम्झ्यौ, आत्मालाई यसरी सम्झ्यौ, कर्मलाई निष्काम भावनाले गर, कर्तव्य बुद्धिले गर, आसक्ति कुनै चिजमा पनि नराख। कर्म गर्नेवाला प्रकृतिका गुणहरू हुन्, आत्माले कुनै पनि कर्म गर्दैन, यो नित्य वस्तु हो, यसले त्यसो गर्दैन भनेर यसरी कर्म गर्ने विधि यदि सम्झियो यदि तिमीले भने यो मेरो मतमा नित्य बस्यो भनेदेखि कुनै पनि मानवले श्रद्धा राखेर यसरी असूया दोष माने गुणमा पनि दोषको आविष्कार गर्ने प्रवृत्तिलाई छोडेर कर्म गर्यो भने मुच्यन्ते तेपि कर्मभिः, कर्मका सारा दोषबाट त्यो मुक्त हुन्छ। अनि सारा दोषबाट मुक्त भएपछि कर्म त तीनै प्रकारको हुन्छ, या त शुभ हुन्छ, या त अशुभ हुन्छ, या त मिश्र कर्म हुन्छ। शुभ कर्मले स्वर्ग आदि प्राप्ति हुन्छ, अशुभ कर्मले चाहिँ नरक आदि प्राप्ति हुन्छ, मिश्र कर्मले पुनर्जन्म हुन्छ। जब जम्मै कर्महरू नष्ट भइहाले, कर्मको चाहिँ कुनै फलै भोग्नु पर्ने भएन, कर्मको जिम्मा परमात्मालाई लगाइदियो भने अब त फल भोग्नबाट बाँचिहाल्यो। जब फलै केही भोग्दैन भने त्योसँग बाँकी के रहन्छ त? शुभ पनि भोग्दैन, अशुभ पनि भोग्दैन, मिश्र पनि भोग्दैन भने के भोग्छ त? आनन्द मात्र बाँकी रहन्छ। आनन्द भनेको मोक्ष हो। आनन्दम ब्रह्म, ब्रह्म परमात्माको स्वरूप हो। जसरी भगवान नित्य निरन्तर शाश्वत सुखमा रहनु भएको छ, त्यस्तो शाश्वत सुख र त्यस्तो आनन्द त्यो जीवात्माले पनि प्राप्त गर्दछ। त्यसो हुनाले कुनै प्रकारको पनि कर्मको बन्धनबाट मुक्त हुन चाहने व्यक्तिले यसरी कर्म गर्ने स्वरूपलाई बुझ्नुपर्छ। एते तदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान विद्धि नष्ट नचेतसा। नष्ट हुने को हुन् त? उत्थान हुने यस्ता व्यक्तिहरू नष्ट हुने जसले यो मेरो मतलाई, यो विचारलाई, यो विधिलाई, यो तरिका हो भन्ने कुरालाई जसले बुझ्दैन र यो मतमा नबसेर हाय यस्तै हो यो दुनियाँदारी, आफ्नो चिज छ गर्दै गरौँ बस, यो मेरै हो, मै हुँ भन्ने किसिमको भाव राखेर सर्वज्ञान विमूढा, सबै प्रकारको ज्ञानले मूर्ख भएर कर्म गर्छ भनेदेखि तिनीहरू नै हुन नष्ट हुने भनेको, समाप्त हुने भनेको हुन्। यसरी आफूलाई नष्ट हुनुका निमित्त यसरी गर्नु हुँदैन। सदृशम चेष्टते स्वस्य प्रकृति ज्ञानवानपि प्रकृतिम यान्ति भूतानि निग्रह किम करिष्यति। अब के गर्ने? निग्रह त गर्ने भन्यो होइन। सदृशम चेष्टते स्वस्य प्रकृति ज्ञानवानपि, प्राकृतिक ज्ञानका अनुसारले शरीरले चेष्टा गर्दछ अरे। प्रकृतिको जो शरीरमा ज्ञान प्राप्त भएको छ त्यही अनुसारको शरीरले चेष्टा गर्छ। आँखाले रूप खोजिरहेको छ, रूप मन परेको छ भनेपछि तपाईँको आँखा फुट्यो भने पनि अझ मनले आहा फलानु त कति राम्रो हो, त्यो कहाँ छ, त्यो आयो भन्ने बित्तिकै यसो के गर्न मन लाग्छ उसलाई अझ पनि होइन हो। त्यस्तो प्रकारको उसलाई चाहिँ के भन्छ, विषय त्यस्ता छन् इन्द्रियका। सदृश चेष्टा हुन्छन्। सदृश भनेको इन्द्रियहरूले जस्तो प्रकारको मानसिकता विचार बनाइदिन्छ प्रकृतिको हो, त्यो प्रकृतिको ज्ञान अनुसारको चेष्टा हुन्छ।
कुनै व्यक्तिलाई कस्तो ज्ञान वृद्धि भएको छ त्यही अनुसारको चेष्टा गर्दछ। अज्ञानीले मूर्खले आफ्नै नष्ट हुने काम गर्दछ, ज्ञानीले त्यहाँ बढ्ने काम गर्दछ। प्रकृतिमा यान्ति भूतानि निग्रहं गरिसति, प्राणीहरू प्रकृतिमै जान्छन्, प्रकृतितिरै आकर्षित हुन्छन्, उतैतिर मन पराउँछन्, उतैतिर राम्रो मान्दछन्। यतातिर उकालो चढ्नुपर्ने अलिकति दुःखदायी छ त्यसमा यता मन पराउँदैन, छोडिदिन्छन्। खाएको गरस्ते नदेखेका चिज प्रत्यक्षलाई छोडेर अप्रत्यक्षका पछि को लागोस् भन्छन् क्या अहिलेका। सामनेको देखेकोलाई मात्रै सत्य मान्ने भएका हुनाले, प्रकृतितिर बढी आकृष्ट भएका हुनाले त्यो अलिकति साधनामूलक र परोक्षमा पछाडिपट्टि के छ त्यो कुरालाई हेर्न चाहँदैनन्। ज्ञान सम्मूढ भएका हुनाले इन्द्रियास्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयो न वशमागच्छेत् तौह्यास्य परिपन्थिनौ। विपरीत मार्ग हुनाले इन्द्रियादिहरूद्वारा इन्द्रियका अर्थहरूलाई भनेका विषयहरूलाई भोग्दा भोग्दै उत्पन्न भएको जो राग र द्वेष, इन्द्रियहरू छन्, इन्द्रियका रूप रस गन्ध स्पर्श शब्द आदिहरू विषय छन्। इन्द्रियहरूले आफ्नो आफ्नो विषय भोग्न जान्छन्, दौडिन्छन्, त्यो फिल्डमा कुद्छन्। उनीहरू कुद्दा कुद्दै उनीहरूको अर्थलाई खोज्दा खोज्दै कहिलेकाहीँ त्यसभित्रमा के हुन्छ त पाउनमा त्यो अर्थलाई प्रयोग गर्ने इन्द्रियहरूले पाएनन् भने त्यसबाट के उत्पन्न हुन्छ त राग उत्पन्न हुन्छ र द्वेष उत्पन्न हुन्छ, माने ईर्ष्या उत्पन्न हुन्छ, डाह क्रोध उत्पन्न हुन्छ। त्यसमा व्यवस्थित हुन्छन्, त्यसैमा अल्बलिन्छन् भने त्यहाँ रन्थनिन्छन्, त्यहाँ लड्छन्, भिड्छन्, मार्छन्, काट्छन्। केका लागि त भन्दा केही नष्ट हुने चिजका लागि। तयोर्न वशमा गच्छेत् तौह्यास्य परिपन्थिनौ। यसो गर्दा गर्दै तिनीहरूलाई त्यो काम क्रोध लोभ मोह मद मात्सर्य होइन रूप रस गन्ध स्पर्श शब्द आदि इन्द्रिय आदिका विषयहरूलाई चाहिँ आफूले वशमा गर्न नसकेको हुनाले, तिनैका वशमा आफू गएका हुनाले परिपन्थिनौ उल्टो बाटो हिँड्छन्। सधैँ उल्टो बाटो हिँड्दा पतन भएर कहाँ पुगेका हुन्छन् पशुभन्दा पनि तल्लो श्रेणीमा मानव जीवनलाई पुर्याएर नष्ट गरिदिएका हुन्छन्। केही बुझ्न नसकेर यसरी नष्ट गर्दछन्। त्यसो हुनाले म के भन्छु भने अर्जुन श्रेयान स्वधर्मो विगुण परधर्मा सुनिश्चिता स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्नुभयो। स्वधर्मो विगुण आफ्नो धर्म गुण नभएको छ भने पनि आफ्नो धर्म गर्नु राम्रो, आफ्नो धर्म गुण नभएको छ भने पनि आफ्नो धर्म गर्नु राम्रो। परधर्मा अर्काको धर्म बहुत राम्रो छ भने पनि त्यो अर्काको धर्म गर्नु हुँदैन। आफ्नो धर्म गुण नभएको छ भने पनि त्यहीँ रहनुपर्छ। तर अर्काको धर्म धेरै गुणवाला छ भने पनि त्यहाँ जानु हुँदैन, किनकि स्वधर्मे निधनम श्रेय, आफ्नो धर्ममा मर्नु पनि श्रेयकर हुन्छ, कल्याणकारी हुन्छ। तर परधर्म भयावह, अर्काको धर्ममा जानु चाहिँ के हुन्छ त भन्दा अत्यन्त भयावह हुन्छ, दुःखदायी हुन्छ। अब तपाईँहरूले यहाँनिर के सम्झिनु होला भन्दाखेरि यो धर्म भन्ने कुरा चाहिँ यो अक्षता फाल्ने कुरा चाहिँ धर्म हो भन्ने सम्झिनुहुन्छ कि यहाँ समस्या यो छ। धर्म भन्ने कुरा धारणाको विषय हो। पहिला त धर्मलाई बुझ्नु पर्यो। धर्म एउटा धारणाको विषय हो। जसरी आँखाले रूप धारण गर्दछ, रूपभन्दा अतिरिक्त अर्को केही पनि धारण गर्दैन। आँखालाई शब्द धारण गर्नु भन्यो भने शब्द धारण गर्दैन, गन्ध धारण गर्नु भने गन्ध धारण गर्दैन, रस धारण गर्नु भने रस धारण गर्दैन। उसले हेर्ने काम मात्रै गर्दछ, त्योभन्दा बाहेक अर्को काम गर्दै गर्दैन। उसको हेर्नु नै धर्म हो। त्यहाँभन्दा बाहेक उसले सुन्दैन, सुँग्दैन, चाख्दैन, छुँदैन, केही पनि गर्दैन। अरू काम गर्छ त। कहिलेकाहीँ आँखालाई भनेको भाइ धेरै वर्षदेखि त हेर्दै आएको छ, अब केही दिन त सुन्ने गरी यो कानले चाहिँ हेर्छ भन्यो भने हुन्छ त, त्यो साट्न सकिन्छ, बदल्न सकिन्छ। त्यसलाई बदल्नु खोज्यो भनेदेखि आँखै नष्ट हुन्छ। उसले बरु हेर्न पनि बन्द गरिदिन्छ, बरु मर्दिन्छ, तर सुन्न चाहिँ सुन्दैन, कहिले पनि सुन्न चाहिँ सुन्दैन। त्यसलाई आँखालाई सुन्न लगाइदियो, आँखालाई सुन्न लगाइदियो भनेदेखि त्यसले त्यो मान्नेवाला छैन, गर्दैन। यसै गरी मानवले मानवको धर्म, दानवले दानवको धर्म, देवताले देवताको धर्म, आफ्नो आफ्नो धर्म। जलको धर्म चिसो हुनु, आगोको धर्म पोल्नु, होइन हो। यस्ता प्रकारले आफ्नो आफ्नो धर्म छ। आगोले जहिले पनि पोल्छ मात्रै, कहिलेकाहीँ त चिसो गर्दैन भन्यो भने त्यसले गर्दैन, कुनै हालतमा गर्दैन। चिसो भइदिएन आगो भन्यो भने त्यसलाई चिसो बनाउनु खोज्यो भने निप्दिन्छ, नष्ट भइदिन्छ, तर चिसो बनाउँदैन आगोले। कहिले पनि बोल्यो कि तातो बनाइहाल्छ, आफ्नो ठाउँमा आयो कि ऊ प्रकट हुने बित्तिकै तताइहाल्छ। यस्तो चिजलाई धर्म भन्छ। अब हामीले यो धर्म स्वधर्म भन्दा हामीले के सोच्दछौँ भन्दा अलिकति मान्छेले बुझ्या हुँदैन, गीता बुझ्दैन। स्वधर्म भन्नाले मैले भूत बुझ्दछु, मैले भूत बुझिरहनुपर्छ, त्यहाँभन्दा अगाडि मैले जानु हुँदैन, त्यही मेरो धर्म हो, त्यही नष्ट हुनुपर्छ बरु भन्छ। त्यो होइन। अरे भूत पुज्नु, प्रेत पुज्नु, देवता पुज्नु अथवा भगवान् पुज्नु, कुनै पुज्नु, त्यो त एउटा त्यो अलग कुरा हो। त्यसलाई धर्म भनेको होइन। धर्म एउटा धारणाको विषय हो। अन्तर्यामी रूपमा को बसेको छ भन्दा भित्र हृदयमा बस्ने भनेर कसलाई भनिन्छ? सबैको हृदयमा घटघटवासी भनेर कसलाई भनिन्छ त? कुनै देवतालाई भनिन्छ, कुनै भूत प्रेतलाई भनिन्छ, पिशाचलाई भनिन्छ। घटघटवासी भनेर त विष्णुलाई भनिन्छ, नारायणलाई भनिन्छ, होइन? सबैको अन्तर्यामी रूपमा नारायण, होइन? सबैको भित्र बस्ने नारायण नामै त्यही भएर हो। नार भनेको सम्पूर्ण संसारका पदार्थहरूलाई, अयन भनेको वासस्थान बनाएर भित्र बस्ने भएको हुनाले भगवानको नाम नारायण हो। त्यहाँ कुनै बेताल, भूत प्रेत, दुर्गा, काली, होइन? ब्रह्मा, विष्णु, के अरे शिव आदि अनेक प्रकारका इन्द्र, कुबेर आदि कुनै देवता अन्तर्यामी छैन, कोही पनि अन्तर्यामी छैन। अन्तर्यामी त भगवान् मात्रै हुन्छ नि, भित्र बसेर शासन गर्नेवाला त भगवान् मात्रै हुन्छ।
त यसो भएको हुनाले भन्नु के हुन्छ त भन्दाखेरि श्रेयान स्वधर्म बिग्रिनु भने स्वधर्म र परधर्म भनेर यहाँनिर यी धर्मलाई भनेको होइन। कोही क्रिस्चियन धर्म, कोही चाहिँ मुसलमान धर्म, कोही चाहिँ हिन्दू धर्म, कोही केही धर्म, यो पनि होइन, यो पनि गलत कुरा। यहाँ स्वधर्म र परधर्म भनेर केलाई भनेको यो बुझ्नुपर्छ। स्वधर्म स्व भनेको आत्मा, आत्माको धर्मलाई स्वधर्म भनेको हो। शरीरको धर्म प्रकृतिको धर्मलाई परधर्म भने। अब हामी कसरी गएका के गरेका छौँ भन्दाखेरि हामी चाहिँ परधर्ममा गएका छौँ। परधर्ममा गएका छौँ भन्नाले आँखो प्रकृति हो, आँखाले जे मन पराउँछ त्यसका पछि दौड्या छौँ, कानले जे मन पराउँछ त्यसका पछि दौड्या छौँ, जिब्राले जे मन पराउँछ त्यसका पछि दौड्या छौँ, मनले जे मन पराउँछ त्यसका पछि दौडेका छौँ, तर हामीलाई तिनलाई पछि दौडाएका छैनौँ। अब प्रकृतिकै कुराहरू गर्दा गर्दै तिनैलाई खुसी आँखालाई खुसी बनाउँदै, नाकलाई खुसी बनाउँदै, कानलाई खुसी बनाउँदै, जिब्रालाई खुसी बनाउँदै हामी व्यस्त छौँ, मरिरहेका छौँ। त्यसैमा परधर्ममा गयौँ, आत्माको बारेमा सोचेनौँ। आत्मा भनेको बचाउनु पर्ने चिज आत्मा हो। त्यसो हुनाले भगवान्ले के भन्नु भन्दाखेरि विचार कहाँ गर्दा भन्दा भित्र दृष्टि गरेर हेर, बाहिर मात्रै रमझमलाई हेरेर यो बाहिरको रमझममा भुल्ने बानी छोडिदियो। यो परधर्म, यो नष्ट हुने चिज हो, यसमा नलाग। भित्रीमुखी अन्तर्मुखी वृत्ति गर भने भित्रमुख फर्काऊ। भित्र फर्केर हेर त कति उज्यालो दिव्य धाम, आत्मा कस्तो सुन्दर छ। त्यो आत्माको भित्र परमात्मा बसेको छ। भित्र हेर। हामी त बाहिर हेरेर भुल्यौँ क्या। बजार घुम्न गएका त्यहीँ रमझममा भुलिहाल्यौँ। कहाँ घर हो, के थियो, कस्तो थियो, कहाँबाट आएको थियो, के गर्नुपर्ने थियो, सबै बिर्सिहाल्यौँ। हामी त बजारमा गएर बिर्सिदियौँ, घरै बिर्सिदियौँ। त्यसो हुनाले भगवान्ले के भनेको त भन्दाखेरि आफ्नो धर्म बिगुण भए पनि अर्थात् आत्माको अध्यात्म मार्गमा जानका लागि तपाईँलाई मन लाग्दैन, राम्रो लाग्दैन, मिठो लाग्दैन, हाय त्यो अहिलेको 21औं शताब्दीमा के को त्यो धर्म कर्म, के को पूजापाठ, के को कथा कथङ्गरीहरू, कतिको पूजापाठहरू यो किन गर्नु पर्यो, मलाई त मन पर्दैन भन्ने लाग्दछ भने पनि त्यसबाट आत्मकल्याण हुन्छ। त्यहाँ चाहिँ जानु श्रेयस्कर हुन्छ। मन नलागे पनि त्यहाँ चाहिँ जानुपर्छ। तर बजार घुम्न मन लाग्दछ, खान मिठो मिठो खान मन लाग्छ, बढिया बढिया साथीहरूसँग गफ गर्न मन लाग्दछ, अरू अरू चिजहरू गर्न मन लाग्दछ, परन्तु त्यो चाहिँ गर्नका लागि जान हामी दौडिरहेका हुन्छौँ। नजाउँ भने पनि गइरहेका हुन्छौँ। हो त्यहाँ चाहिँ त्यो गुणी जस्तो लाग्दछ, राम्रो लाग्दछ, मन पर्दछ, मनोरञ्जन हुन्छ, रमाइलो हुन्छ, भए पनि त्यहाँ चाहिँ नजाऊ। त्यस्तो ठाउँमा चाहिँ जानबाट आफूलाई रोक। जहाँ जानु मन लागिरहेको छैन, राम्रो कर्म गर्न, पढ्न, गीता पढ्न, सुन्न अथवा राम्रो कर्म गर्न इत्यादि गर्न मन लागिरहेको छैन, त्यो चाहिँ मन नलागे पनि गर। किन त्यसो गर्ने त भन्दा स्वधर्मे निधनम श्रेय। आत्माको कल्याण गर्ने बाटोमा हिँड्दा हिँड्दै मर्यौँ भने पनि त्यहाँ चाहिँ कल्याण हुन्छ, मर्दैनौँ। तर प्रकृतिको बसमा गएर मर्यो भनेदेखि पतन हुन्छ भनेर। जस्तो जिब्राको बसमा गएर मर्यो भने मासु जिब्राको बसमा भएर मर्यो। मिठो बल्छीमा खानेकुरा लगायो, जिब्रोमा त्यो खानेकुरा जिब्राको लोभी भएर त्यो बल्छीमा उनिएर मर्यो। त्यसले के पायो त? आफ्नो लागि पनि केही पाएन, अरूलाई पनि केही पाएन। त्यसै गरी मृग मर्यो, त्यसै गरी माहुरी मर्यो, त्यसै गरी अरू मर्यो, विषयमा मर्यो यिनीहरू। कोही आँखाले मार्यो कसैलाई, कसैलाई नाकले मार्यो, कसैलाई कानले मार्यो, कसैलाई जिब्राले मार्यो। हो यो प्रकृतिका धर्महरू नि, अर्काका धर्म यिनीहरू। प्रकृतिका धर्म, शरीरको धर्मलाई छोडेर आत्माको धर्मलाई हेरेर त्यसमा मर बरु। आत्माको धर्ममा मर्नु पनि कल्याणकारी छ, परन्तु प्रकृतिको धर्ममा चाहिँ हामीले मर्नु पनि उचित छैन। त्यहाँ चाहिँ बाँच्यो पनि हामीलाई श्रेयस्कर छैन। स्वधर्मे निधनम श्रेय परधर्म भयाव। स्वधर्म भनेको आत्मालाई जोगाउने, आत्मकल्याणकारी आध्यात्मिक मार्गमा हिँडेर दुःख पाउनु पनि सजिलो छ, ठिक छ, उन्नति गर्छ र फाइदा गर्छ। परन्तु शरीरलाई सुख दिने कर्ममा लागेर त्यसैलाई धर्म मानेर हिँड्दा त्यो फाइदाकारक छैन। एक दिन त्यो नष्ट हुने चिज हो। त्यो शरीरका सँगसँगै शरीर पनि नष्ट हुन्छ। जुन शरीरका लागि हामीले पुरै जीवन दिएर सक्यौँ, त्यो शरीरका सँगसँगै त्यो कर्म पनि सकियो र त्यो केही पनि पाउँदैन। त्यसैले शरीर खुसी बनाउने काम नगर कि आत्मा खुसी बनाउने काम गर। यो धर्म भनेको त्यस्तो। आत्माको धर्म जो हो अध्यात्म मार्ग, त्यो चाहिँ अवलम्बन गर, तर शारीरिक भौतिक कुराहरूलाई छोड। यो स्वधर्म र परधर्म भने भौतिक र आध्यात्मलाई लिएर भनेको। यहाँ कुनै प्रकारका ती देवी दुर्गाको पूजा गर्ने इत्यादि धर्ममा त्यो अनेक प्रकारका यी धर्मबाटाहरूलाई फरक भनेर त्यसरी भनेको होइन। प्राकृतिक कुराहरूलाई छोडेर आध्यात्मिक कुरालाई, भौतिक र आध्यात्म जगतलाई स्वधर्म र परधर्म भनेको। भौतिक जगतमा जानु भनेको परधर्म हो, आध्यात्मिक जगतमा आउनु भनेको स्वधर्म हो। स्वधर्ममा आउँदा दुःख भए पनि हाम्रो कल्याण हुन्छ, परन्तु परधर्ममा भौतिक जगतमा अवलम्बन हमरा लागि कहिल्यै पनि श्रेयस्कर हुन सक्दैन। त्यसैले भौतिक जगतलाई परित्याग गरेर त्यसमा खुसी भएर रमाउनु छोडेर भगवानका धर्म, यो आध्यात्मिक धर्ममा, आत्मप्राप्तिको धर्ममा चाहिँ आउनु पर्दछ। यसैमा मर्नु हाम्रा लागि श्रेयस्कर छ, किनकि आत्माको लागि गरेको कर्म निश्चय पनि केही न केही फाइदाकारक हुन्छ, पछिका लागि पनि त्यो राम्रो हुन्छ। त्यसैले अर्जुन, तिमीले आफ्ना लागि गरेको होइन यो कर्म कि आत्माको लागि। आत्मा सम्झ तिमी। यी शरीरहरू विभिन्न प्रकारका नसम्झेर सबै यी शरीरहरू अलग हुन्, यी शरीर मर्ने हुन्, आत्मा मर्नेवाला होइन। आत्माको लागि मैले कर्म गर्नुपर्दछ। जो कर्मयोग मैले गर्दैछु केवल आत्माको लागि। राजा हुने भने त शरीरको राजा हुने हो, आत्मा त कहीँको राजा पनि हुँदैन, कहीँको प्रजा पनि हुँदैन। आत्मा त
हुँदैन, कसैको पत्नी पनि हुँदैन, आत्मा त कसैको दास पनि हुँदैन, कसैको मालिक पनि हुँदैन। आत्मा त स्वतन्त्र छ, एकदम ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ। उसलाई कसैको न खान चाहिन्छ, न पिउन चाहिन्छ, न हेर्न चाहिन्छ, न सुन्न चाहिन्छ, न सुन्न चाहिन्छ। आत्मालाई कसैको दुनियाँको केही पनि चाहिँदैन। यो दुनियाँको रमझममा भुल्ने बानी, जो भौतिक जगतको रमझममा भुल्ने जो बानी छ, यसलाई परित्याग गरेर अध्यात्म चिन्तनतर्फ भित्र अन्तर्मुखी वृत्ति गरेर फर्क, यसैमा हाम्रो कल्याण छ भनेर यसरी अर्जुनलाई सम्झाउनु। श्री कृष्णचन्द्र भगवानको राधे राधे गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल अस्तु दशवीरगुं सर्वगणगुं स्वस्ताये आत्मसनि प्रजासनि पशुसनि लोकसनि भयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतोऽस्मासु दत्ता शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्री अकांताय देवाय कल्याणनिधेनिधेर्थिनां श्री वेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मी सुरमालोल सुगुरुदिग्रं श्री सर्वलोकानां वेंकटेशाय मंगलम सुस्मिताय सुनाशाय सुंदरे सुदृशे भ्रुवे सुललाटकिरीटाय रंगराजाय मंगलम मंगलाशासनपरमदाचार्य पुरोगमे सर्वैश्च पूर्वैरास्तार्यै सत्कृतायास्तु मंगलम नित्यं श्री नित्यमंगलम ओम शुभं तद्विष्णु परमं पदं सदा पश्यन्ति सूरयः दिवीरचक्षुरादिकं तद्विप्रासो विपुण्यवोजाग्रिवागं च सुनिन्दते विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमतिरारात्रमुत्तम भवति सर्वस्याप्ते सर्वसिद्धि सर्वमेव तेनाप्नोति सर्वं जयति हरि ओम शांति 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 जयतु देवो देवकी नंदनोऽयं जयतु कृष्ण वृष्णिवंश प्रदीप जयतु मेघश्यामला कोमलांगो जयतु पृथिवीभारनाशो मुकुंद सुगंधवल्ली शतपत्रजाति सुवर्णचंपा बकुलोद्भवानि गृहाणदेते समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मंत्रपुष्पाञ्जलिं समर्पयामि। ओं केशवाय नमः, ओं नारायणाय नमः, ओं माधवाय नमः, ओं गोविंदाय नमः, ओं विष्णवे नमः, ओं मधुसूदनाय नमः, ओं त्रिविक्रमाय नमः, ओं वामनाय नमः, ओं श्रीधराय नमः, ओं श्रीकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः, श्रियै नमः, मृदुर्भराय नमः, कमलाय नमः, तनुसोदरी नमः, विश्वपत्नी नमः, वैष्णवी नमः, गणधराय नमः, हरिवल्लभाय नमः, सारंगिनी नमः, देवी देविकाय नमः, लोकसुंदरी नमः, महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिने नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्येभ्यो नमः, स्मृताचार्याय समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भक्त वृंद को जय जय श्रीमन्नारायण।